हामीहरू साथ हुनुहुन्छ परम आदरणीय हाम्रो अत्यन्तै प्रिय व्यक्तित्व डाक्टर वासुदेव कृष्ण शास्त्री गुरु। उहाँलाई हार्दिक हार्दिक स्वागत गर्दै र जुममा उपस्थित हुनुभएका सम्पूर्ण विशेष व्यक्तित्वहरू तथा हामीलाई संसारका विभिन्न देशहरूबाट र नेपालका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष रूपमा फेसबुकबाट हेरिरहनुभएका सम्पूर्ण प्रियजनहरूलाई पनि हृदयदेखि नै स्वागत गर्दै आजका व्यक्तित्व जसको नाम आफैमा एउटा त्यस्तो विशेष, उहाँको नाममै एउटा सुन्दा देख्दा नै वासुदेव कृष्ण शास्त्री डाक्टर साहब, भगवानको याद दिलाउने त्यस्तो विशेष नाम छ उहाँको। र उहाँलाई हामीहरू सबैले धेरै लामो समयदेखि कान्तिपुर टेलिभिजन तथा अन्य विभिन्न किसिमका सञ्चार माध्यमहरू, रेडियो, पत्रपत्रिकाहरूमा हामीले देख्दै र सुन्दै आएका छौँ। विभिन्न किसिमका कार्यक्रमहरू वैदिक वाङ्मयमा आधारित ज्योतिष, वास्तु तथा आयुर्वेदमा आधारित रहेर उहाँले समाज र राष्ट्रको सेवामा आफूलाई समर्पित गर्नुभएको छ। र हालमा नेपाल टेलिभिजनद्वारा सञ्चालित वैदिक दर्पण कार्यक्रमको सञ्चालक पनि हुनुहुन्छ। अब ढिला नगरिकन यस्तो विशेष कार्यक्रम, यस्तो संयोगमा उहाँलाई स्वागत गरिदिनका लागि र उहाँको विशेष किसिमको परिचय का साथमा विशेष स्वागत गरिदिनका लागि हाम्रो आदरणीय प्रिय मित्र आकाश नीलम गोविन्द गुरुलाई म हार्दिक सविनय निवेदन गर्दछु। हजुर, हरे कृष्ण। आचार्यानस्मदीयान् अपि परमगुरुं सर्वमाचार्यवर्गं श्रीमद् रामानुजाख्यं मुनिमखिलजनोद्धारणायावतीर्णं पूर्णार्यं यामुनेयं मुनिवरमथतौ रामराजीवनेत्रौ वन्दे नाथं मुनीन्द्रं वकुलधरचमूनाथ लक्ष्मी मुकुन्दान्। हरे कृष्ण। सबैजनामा काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठान द्वारा प्रतिदिन यो सन्ध्याको समयलाई भक्तिमय बनाउनको लागि र एउटा शास्त्रमय, संस्कृतिमय र जीवनमय बनाउनको लागि आयोजित गरिसक्नु भएको छ। विशेष गरी सहभागी सज्जन महानुभावहरू, आजको शीर्षक धेरै आकर्षण पैदा गर्ने प्रकृतिको छ। मैले जतिखेर यो हेर्न पाएँ, यो प्रचार सामग्री ब्यानर कार्ड जतिखेर हेर्न पाइयो, त्यतिखेर त्यो शीर्षकले धेरै हाम्रो मनमुटु खिचेको थियो। वेदमा कृषि भन्ने यो धेरै चर्चा कम भएको, हुनलाई पर्याप्त सामग्री भएर तर विद्वानहरूको समक्षमा कि त धेरै पण्डितहरूको, विज्ञहरूको समुदायमा हुने चर्चा, तर जनसामान्यमा पनि पुर्याउनको लागि यो एउटा विषय सबैको लागि रोचक विषय छ आजको। र विषय जसले रोचक रोज्छ उहाँले खास वेद वाङ्मय भित्र भएका यस्ता धेरै चिजहरू अगाडि पनि खोतल्नु भएको छ। उहाँले पूज्य आजका प्रवक्ता डाक्टर वासुदेव कृष्ण शास्त्री गुरुवरले वेदलाई जोडेर एकचोटि करिबन मलाई याद भएसम्म 8-10 वर्ष अगाडि हाम्रो नेपाली पोसाक जुन छ दौरा सुरुवाल, त्यसको त्यो जुन तुना गठन गरिन्छ, त्यसलाई बाँधिन्छ, त्यहाँ श्रीको संयोग प्रकट गरेर र त्यसलाई वेदमा वर्णन गरिएको, सम्भवतः म गलत छैन भने ऋग्वेदमा त्यसलाई वर्णन गरिएको ऋचा सहित गुरुवरले प्रस्तुत गर्नुभएको थियो। एउटा पुस्तिका नै त्यसको लागि तयार गर्नुभएको थियो। र ज्योतिष शास्त्रमा र वास्तुशास्त्रमा आज कसैले साँच्चै नै एउटा अध्येतालाई खोज्नुपर्छ भने ज्योतिष र वास्तुभित्र गहिरिएर कसैले विवेचना गर्न सक्छ भने ती मध्येको एकजना अब्बल र श्रेष्ठ रूपमा गुरुवर हुनुहुन्छ। सञ्चारकर्मी हुनुको नाताले, यानि कि कान्तिपुर जस्तो प्रिय टेलिभिजनमा उहाँले भविष्य दर्पण कार्यक्रम सञ्चालन गरिसिन्थ्यो। त्यसको प्रस्तुता, व्याख्याता स्वयं हुनुहुन्थ्यो। नेपाल टेलिभिजनमा जो दीपक प्रभुजीले भन्नुभयो, नेपाल टेलिभिजनमा वैदिक दर्पण नामक कार्यक्रम यहाँहरूले हरेक हप्ता, करिब हप्तामा 2 पटक हो या 1 पटक
हेर्न सक्नुहुनेछ। र अन्य पनि धेरै पत्र पत्रिकाहरूमा आलेख पनि गुरुवरले वेदलाई सम्मत गरेर र शास्त्रहरूलाई सम्मत गरेर धेरै प्रकाशित गर्नुभएको छ। अन्नपूर्ण पोस्ट, राष्ट्रिय दैनिक कान्तिपुर, नागरिक लगायतका दैनिक पत्रिकाहरूमा उहाँका आलेखहरू पनि हामीले धेरै प्राप्त गरेका छौँ। यो परिचयको अर्को पाटो रह्यो उहाँको। यसै गरी र एउटा नेपाल शिक्षण परिषद भन्ने एउटा वैदिक शिक्षालाई प्रवर्धन गर्नको लागि, हाम्रो पौरस्त्य शिक्षालाई जनसमक्ष पुर्याउनको लागि गठित गरेको एउटा देशव्यापी सङ्गठन हो नेपाल शिक्षण परिषद। त्यसको केन्द्रीय महामन्त्रीको जिम्मेवारी पनि गुरुवरले सञ्चालन गरिरहनु भएको छ। यिनै जानकारीका साथ उहाँको आफ्नै केही सञ्चार माध्यमहरू पनि छन् र धेरै प्रकृतिको सनातन जोडहरूमा गुरुवरको प्रबलता र व्याख्यान रहन्छ। भारतमा बनारसमा बसेर गुरुवरले शास्त्र निकै राम्रोसँग अध्ययन गर्नुभएको र त्यतिखेरदेखि छात्र अवस्थादेखि नै यी कुराहरूलाई समाजमा जोड्ने काम गर्नुभएको र एकजना वैदिकताका र पौरस्त्य दर्शनका, विशेष गरी ज्योतिष विज्ञान र वास्तु विज्ञानका हिमायतीलाई आज हामीले वक्ताको रूपमा प्राप्त गरेका छौँ। धेरै हार्दिक हुनुहुन्छ। मसँग त यहाँसम्म कि औपचारिकता भन्दा माथि उठिसकेको एउटा सम्बन्ध, मेरो आफ्नो प्रिय दाई जत्तिकै मलाई अत्यन्तै स्नेह गरिसिन्छ डाक्टर वासुदेव कृष्ण शास्त्री गुरुवर। यति कुराको उल्लेख गर्दै वेदमा कृषि भन्ने विषयमा केन्द्रित आज उहाँबाट हामीले व्याख्यान सुन्नेछौँ र व्याख्यान सत्रमा केही यहाँहरूको जिज्ञासा भएमा त्यसलाई पनि जिज्ञासा सत्र गर्नेछौँ। हामीसँग लुम्बिनी बौद्ध विश्वविद्यालयबाट मेरा प्रिय मित्र र विद्वान दयानिधि गौतमज्यू प्राप्त हुनुभएको छ। उहाँलाई हार्दिक स्वागत छ। तुलसी प्रवासज्यू जो कार्यक्रममा अगाडि प्रवक्ताको रूपमा हुनुहुन्छ, यसै गरी अरुण पौडेलज्यू भजन गायक एवं उहाँ यस कार्यक्रमको नियमित श्रोता सहभागी पनि हुनुहुन्छ। साथै उहाँले पनि एक दिन योग चक्रको बारेमा वर्णन गर्नुभएको थियो। यसै गरी चन्द्र भण्डारीजी कार्यक्रममा उपस्थित हुनुहुन्छ, हार्दिक स्वागत गर्दछौँ। वासुदेव काफ्लेज्यू, उहाँको त झन् ब्राकेटमा कोष्टकमा कृषि नै शब्द देखिरहेको छ, त्यो पनि एउटा आजको हाम्रो विषयसँग जोडिएको छ। यसै गरी अङ्ग्रेजी विषयमा विद्यालयमा प्रिन्सिपल बनेर रिटायर्ड भइसकेपछि पनि संस्कृतमा आकृष्ट हुनुभएका र संस्कृतलाई पनि राम्रोसँग चलाउनु भएका पूज्य गुरुवर श्री रङ्ग प्रसादजी पनि यहाँ हुनुहुन्छ। यसै गरी अन्य धेरैजना ज्ञान गोविन्द कन्हैयाजी हुनुहुन्छ, जमुनाजी, यसै गरी वेद प्रकाश उपाध्यायज्यू, विराटनगरबाट सीता चापागाईज्यू, यज्ञ प्रसाद बाँसतोलाज्यू, हरिओमजी भर्खरै जोडिनुभयो, ग्यालेक्सी A10बाट हुनुहुन्छ, पिताम्बर अर्यालज्यू, यसै गरी दासानुदास नामबाट हमेसा यहाँ जोडिनुहुन्छ। अहिले हामी करिब 19-20 जनाको सहभागितामा यो कार्यक्रम सञ्चालित हुन गइरहेको छ। र अर्को एउटा राम्रो कुरा के भने त्यसको यता फेसबुकतर्फ भने हाम्रो निकै नै राम्रो नेटवर्क र निकै धेरैसम्म यो कार्यक्रम प्रसारण हुनेछ। करिबन मैले 4-5 हजार भन्दा तलको त्यो हेरिएको देखेकै छैन, 20,000 25,000सम्म माथि र न्यूनतम पनि 5-6 हजार जतिले हाम्रा हरेक श्रृङ्खलाहरू अवलोकन गर्नुभएको छ। यही कुरा गर्दै म सायद धेरै बोले आज। अब भने सुमित्राज्यू पनि कार्यक्रममा जोडिनुभयो। यिनै कुरालाई यहाँहरूमा प्रस्तुत गर्दै हामीहरू सहभागिता चुलिने क्रममा छ। निकैजना जोडिसक्नुभयो, अहिले 21-22 जना हामीहरू पुग्यौँ र अरू पनि जोडिनु हुनेछ। प्रभुजी, अब सिधै व्याख्यान जोडौँ अथवा बिचमा केही छन्? हजुर, सिधै अब उहाँलाई हार्दिक स्वागत गर्दै अब धेरै हार्दिक स्वागत छ। हजुर, डाक्टर वासुदेव कृष्ण शास्त्री गुरुवरलाई हार्दिक स्वागत यही वाणीका माध्यमबाट गर्दै म अब आफ्नो व्याख्यान प्रस्तुत गरिदिनु हुन उहाँलाई हार्दिक अनुरोध गर्दछु। अन्तिममा फेरि रमा लामिछानेज्यू पनि जोडिनु भएको छ। हवस् पूज्य गुरुवर, हामी यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दै आफ्नो व्याख्यान प्रस्तुत गरिदिनु हुन विनीत र हार्दिक अनुरोध गर्दछौँ। हरे कृष्ण। हरे कृष्ण। सबैलाई नमस्कार। ओम विश्वादिदेव सवितर दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। ओम शान्ति शान्ति शान्ति। देवादिदेव महादेव राष्ट्रदेव आराध्य देव भगवान पशुपतिनाथको चरणमा सतत नमन गर्दै श्री कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका हाम्रा अध्यक्षज्यू चैतन्य कृष्णजीका साथमा भन्ने त्यहाँ ब्यानर थियो, उहाँ चाहिँ साथमा हुनु भएन, पक्कै पनि म फेसबुकमा हुनुहुन्छ होला। प्राविधिक समस्याले सम्भवतः मलाई लाग्छ जोड्न अलिक गाह्रो भयो होला। र साथसाथै यो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानमा आबद्ध सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन गर्न चाहन्छु। विशेष गरी कोरियाबाट दीपक प्रभुजीलाई पनि म हार्दिक नमन, उहाँ कोरियाबाट कार्यक्रम
सञ्चालन गर्दै हुनुहुन्छ। साथसाथै अहिले म देखिरहेको छु धेरै विद्वानहरूलाई, म सबैको नाम मेरो हृदयमा छ, म सबैलाई यहाँ देखिरहेको छु। र साथसाथै आकाश गोविन्द निलमजीले जति जोड्नुभयो म केही पनि होइन, सामान्य अकिञ्चन एउटा प्राणी, परमात्माले के गराउनुहुन्छ त्यही गरिराखेको छु। त्यस कारणले गोविन्दजीले असाध्यै माया गर्नुहुन्छ र म पनि असाध्यै भाइ भन्दा पनि स्नेह एउटा हुन्छ नि, त्यति स्नेह गर्छु कि मलाई किन कुनै थियो होला, प्रायः अरू पनि जति उपस्थित हुनुहुन्छ सबै प्रभुजीहरू प्रति मेरो त्यत्तिकै स्नेह छ, त्यत्तिकै आत्मीय भाव छ। साथसाथै सबैलाई नमन गर्दै आज विषय पनि हामी एउटा यस्तो महत्त्वपूर्ण विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यो मैले 57 सालदेखि नै मैले बनारसमा हुँदादेखि मैले के भन्थेँ भने हामी एग्रिकल्चर अथवा अर्ग्यानिक खेती भन्दै हामी उफ्री कुद्छौँ, तर हामीले कहिले पनि वैदिक कृषि हामीले भन्न थाल्यौँ। त्यस कारणले मलाई त्यति बेलादेखि मलाई बारम्बार के लाग्छ भने अहिले आजभन्दा म सानो केटाकेटी हुँदाखेरि युरिया मलको लडाइँ तपाईँले अहिले देख्नु भएको छ भने, म केटाकेटी हुँदा युरिया मल लिन जाँदाखेरि पिताजीको पछि लागेर जाँदाखेरि पनि त्यो म सानो यो घटनाक्रम किन भन्न चाहन्छु भने त्यो घटनापछि म विषयमा जान चाहन्छु। यो सामान्य हाम्रा समाजका पीडाहरू, हाम्रा समाजका अप्ठ्याराहरू मैले देखेको छु, भोगेको छु। पिताजीसँग मल लिन जाँदाखेरि युरियाको जुन समस्या हुन्थ्यो, यसमा यति धेरै समस्या हुन्थ्यो, युरिया पाउन गाह्रो र विशेष गरी यति पीडा हुन्थ्यो। त्यो पीडा मैले अहिले पनि अनुभूति गर्छु र अहिले पनि नेपाली समाजले विशेष गरी अर्ग्यानिक खेतीको बारेमा जति चर्चा गरिरहेका छन्, वास्तवमा त्योभन्दा पनि अहिले हामीले युरियाको लागि हामी लडाइँ गरिरहेका छौँ। युरिया नपाएर समस्या भइरहेको छ, तर नेपालीहरू ल्याउँछु भन्दा पनि आफैले ल्याउँछौँ है, हामीले भन्दाखेरि टेन्डर भयो, आफैले ल्याउँछु भन्दा पनि उनीहरूले ल्याउन नदिएर अदालतले, कानुन व्यवसायहरूले विभिन्न प्रकारले अदालत रोक्यो, के भयो, विभिन्न प्राविधिक समस्याहरू आए, यो एउटा आफ्नो ठाउँमा छ। तर मूल कुरा के हो भन्दाखेरि हाम्रो जुन परम्परामा कृषिको जुन विधि गरिएको छ, कृषिको विधि गर्दाखेरि कृषिमा विशेष गरेर वैदिक कृषिको मैले धेरै सूत्रहरू भेटाएँ वेदभित्र। कृषिका बारेमा प्रशस्तै नै हामीले त्यस्ता विषयहरू पाउँछौँ जहाँ वैदिक कृषि त्यसलाई हामीले भन्न सक्छौँ। र वेदमा कृषि भएको कुरा त हाम्रो प्रशस्त रूपमा ग्रन्थहरूमा उपनिषदमा पाइन्छ, आरण्यकमा पाइन्छ, साथसाथै सबभन्दा धेरै त अथर्ववेदमा पाइन्छ, साथसाथै ऋग्वेदमा पनि, यजुर्वेदमा पनि बृहस्पति आदि गरेका मन्त्रहरूले पनि विशेष गरेर कृषिको बारेमा चर्चा, अन्नको बारेमा चर्चा गरेको पाइन्छ। म केही स्लाइडहरू यहाँहरू सामने प्रस्तुत गर्न चाहन्छु र विशेष गरेर मलाई छोरी ससर परीले स्लाइडमा सहयोग गर्दैछिन् र उनले यसमा स्लाइड तयार पार्दैछिन्। सबभन्दा पहिले म यो विषय किन यहाँ राख्न चाहिरहेको छु भने हामीले हाम्रो मौलिक परम्परा, हाम्रा पुर्खाहरूले, हाम्रा जति पनि आफन्त, हाम्रा पुर्खाहरूले वास्तव यही सनातन प्रकृतिका कृषिका कामहरू गर्नुभयो। त्यो सनातन प्रकृतिका जति कृषिका काम गर्नुभयो, त्यो काम वास्तवमा त्यो वैदिक कृषि थियो। हजार वर्षदेखि मानवले जब वैदिक ज्ञान प्राप्त गरे त्यहाँदेखि हामी कृषि गर्दै आइरहेका छौँ। त्यस कारणले अन्न नै प्राण हो भन्ने कुरा वेदमा पाइन्छ, उपनिषदमा पाइन्छ। अन्न नै प्राण भनेर भनिन्छ। अन्न प्राण यस अर्थमा मनुष्य धरतीमा 4 प्रकारका मनुष्यहरू, जीव जन्तुहरू 4 प्रकारका छन्। ती 4 प्रकारकामा अण्डज, पिण्डज, उद्भिद र स्वेदज गरेर 4 प्रकारका प्राणीहरू धरतीमा रहन्छन्। वैदिक परम्परामा र विशेष गरी हाम्रो पौराणिक ग्रन्थहरू पनि पाइन्छन्। तिनीहरूको मूल आधार नै जीवन बाँच्नको लागि उनीहरूलाई अन्न चाहिन्छ, उनीहरूलाई भोजन चाहिन्छ, उनीहरूलाई आवास चाहिन्छ। नाना खाना र माना त मनुष्यलाई चाहियो भने अरू जीव जन्तुहरूलाई पनि। जसरी अण्डज भनिन्छ, अण्डा फुल पालेर ओथरेर उत्पन्न हुने पंक्षी आदि जुन छन् तिनीहरूलाई पनि अन्न चाहिन्छ, तिनीहरूलाई बाँच्न अन्न जलको आवश्यक पर्दछ, हावा पानीको सबै आवश्यक पर्छ, तर अन्न महत्त्वपूर्ण उनीहरूको लागि पनि। साथसाथै अर्को अण्डजको कुरा भयो र पिण्ड जरायुज पनि भन्छ। साल नाल सय, भाले पोथी, डाँगो छाउरी, पुरुष स्त्रीको संसर्गबाट उत्पन्न हुने जति पनि नाल साल सहित जन्म उत्पन्न हुन्छन् जीव जन्तुहरू, मनुष्य आदि गरेका मनुष्य पनि साल नाल सहित उत्पन्न हुन्छन्। साथसाथै हात्ती, घोडा, अरू कृषिका जति पनि गौ इत्यादि सबै तिनीहरूलाई पनि विशेष गरेर जो जन्म मृत्यु यो जुन जरायु छन् यिनीहरू पनि पिण्डज छन्, तिनीहरू पनि साल नाल सहित उत्पन्न हुने। यहाँदेखि मनुष्यदेखि लिएर सबै प्रकारका प्राणीहरूलाई पनि अन्नको आवश्यक पर्दछ। अब स्वेदज भनिन्छ। स्वेदज उडुस, उपियाँ, लिखा, जुम्रा आदि भाइरस ब्याक्टेरिया पनि सबै स्वेदज फोहोरबाट उत्पन्न हुने अथवा कुनै यो ब्याक्टेरियाहरू जति उत्पन्न छन्, भाइरसहरू जति छन्, त्यसलाई हामी स्वेदजको श्रेणीमा राख्न सक्छौँ। र साथसाथै उद्भिज भन्छ। बिउ धरतीमा हालेर उत्पन्न हुने जति पनि वनस्पति, लता, गुल्म, औषधिहरू छन्, अन्नहरू छन्, धान, जौ, तिल, कागुनी आदि गरेका विभिन्न प्रकार अन्नहरू छन्। ती अन्नहरू पनि के हुन् भनेदेखि ती उद्भिज हुन्, बिउ धरतीमा रोपेर उत्पन्न हुन्छन्। ती धरतीमा उत्पन्न हुने जति पनि वनस्पति छन् तिनीहरूको पारिवारिक श्रेणी छ। म त्यतातिर गइन, ती परिवार छ तिनीहरूको पनि। जस्तै हाम्रो गोत्र धारा जस्तै तिनीहरू पनि परिवार छ। हेर्नुहोस्, त्यो अन्नहरूको परिवारहरू छ। मसँग मेरो बिचु हाम्रो कृषि भनेर लेख्नुहुन्छ वासुदेव काफ्ले पनि हुनुहुन्छ।
र विशेष गरेर म मिज्यू भन्छु कि रमाइलो लाग्छ मलाई। र विशेष गरेर किन भन्दाखेरि कृषिमा यो हामीले एकदम जागरण ल्याउनु परेको छ। मैले धेरै कृषि वैज्ञानिकलाई यो कुरो भनेको छु, हामी वैदिक कृषितिर फर्क्यौँ। यसमा पछि यो विशेष गरेर यो भूमिका सत्र भन्दा पनि म यसमा केही कुराहरू पछि राख्नेछु। र विशेष गरेर हाम्रा वैदिक वाङ्मयहरूमा अथर्ववेदमा यहाँ तपाईँको स्लाइडको सामने आछ, यसको अलिक बढाउनु मिल्छ यसको फन्टहरू। विशेष गरेर अथर्ववेदमा पनि भनिएको छ कृषिको बारेमा। कृषिमा के भनिन्छ भने इन्द्रम सीताम निगृह्णातु अथर्ववेद भनिएको छ। अथर्ववेद वर्णन गर्छ विराट ब्रह्मबाट जब सृष्टिको आरम्भ भयो हामी भन्छौँ त्यो भन्दाखेरि इरावती अन्न समृद्धिको विषयमा उपदेश गर्नुभयो ब्रह्माजीले। कृषिलाई उत्तम कार्य भनियो। कसलाई विद्वान भन्ने भन्दाखेरि विद्वान त्यसलाई भनिन्छ जसले कृषि गर्छ, जसले हलो जोत्छ। हेर्नुहोस् उपनिषदमा आएर के भनेको छ, जसले हलो जोत्छ त्यसलाई उत्तम विद्वान भनियो। विद्वान भनेको शास्त्र पढ्नेलाई विद्वान होइन, जसले राम्रो कृषि कर्म गर्छ त्यसलाई विद्वान भनिन्थ्यो। पृथ्वी शस्यशालिनी भनेर अन्य समृद्धिको कुरा पनि गरिएको छ। कृषि कार्य मनुष्य जीवनको एक अर्काको कुरा हो। कृषि बिना केही पनि सम्भव छैन। कृषिले अन्न समृद्धिको परिकल्पना गरिएको छ। सारा अथर्ववेदमा यति धेरै मन्त्रहरू छन्, यति धेरै विषयहरू छन् अथर्ववेदमा। र विशेष गरेर मनुष्यहरू चाहिँ त्यही कृषिमा चाहिँ सस्यम मनुष्य उपजीवन्ती भनेर अथर्ववेदमा भनिएको छ। कृषि निपुण व्यक्तिहरू विशेष गरेर सफल जीवन निर्वाह गर्ने व्यक्ति मानवलाई के भनिन्थ्यो भने कृषक भनिन्थ्यो। जसले कर्षयति धरतीलाई जसले कर्षण गरेर, जसले धरतीमा खनजोत गरेर बिउ हाल्दछन् तिनीहरू चाहिँ अत्यन्त उच्च कोटिका विद्वान हुन्। तिनीहरूलाई हामीले नमन गर्नुपर्छ भनियो। र साथसाथै कृषक भनियो, कृषि कार्य गर्नेलाई अन्नविद पनि भनिएको छ। वेदमा अन्नविद पनि भनिएको छ। त्यस कारणले गर्दाखेरि यो अन्नविदहरू तपाईँले अन्नलाई संसारभरिलाई फैलाउनुहोस्, अन्नलाई विशेष गरी हाम्रो लागि, समाजको लागि, विश्वको लागि अन्न उत्पादन गर्नुहोस् भनेर भनिएको। कृषि विद्या मानव कल्याणलाई उत्तम साधन हो भनेर भनिएको छ। अब तत्कालीन समाजमा जति पनि हाम्रो वैदिक वाङ्मयका जति पुराण उपनिषदहरू छन् सबैमा राजाले भन्नुहुन्छ, देवताले भन्नुहुन्छ, ऋषिले भन्नुहुन्छ, आचार्यले भन्नुहुन्छ, गुरुले भन्नुहुन्छ, राजो वाच, दिव्यो वाच आदि गरेका उवाचहरू छन्। त्यहाँ सभाको कुरा जसरी अहिले हामी सभा गरिरहेको छौँ जुगुको माध्यमबाट। दीपक प्रभु उहाँ कोरियामा हुनुहुन्छ, कोही विराटनगर हुनुहुन्छ, कोही धनगढी हुनुहुन्छ, कोही अमेरिकामा हुनुहुन्छ, कोही विराटनगरमा हुनुहुन्छ, को कहाँ हुनुहुन्छ। तर यो सभा भइरहेछ। यो प्रविध जुम तन्त्र भनेर हाम्रो आकाश निगमले जुम तन्त्र नाम दिनुभयो। संसारभरि जुम तन्त्र कुरा हो, किन यो पनि तनु विस्तारित धातुबाट चुन प्रत्ययबाट तन्त्र शब्द निष्पन्न हुन्छ। त्यस कारणले तन्त्र नि सञ्जाल त हो नि, तन्त्र हो। यो तन्त्र चाहिँ व्यापक रूपमा भयो जुम तन्त्र। त्यस्तै कृषि पनि एउटा तन्त्र नै हो भन्नु भनिन्छ। यसमा राजाको मूल दायित्व के हुन्थ्यो भने यजुर्वेदमा वर्णन गरिएको छ मूल पक्ष कृषि कार्य गर्नुपर्ने राजा नै वास्तवमा कृषि कार्य गर्न राजाले नै हलो जोत्नु पर्थ्यो। राजा जनकको कुरा तपाईँले सुन्नु हो भनेदेखि राजा हलो जोत्नेलाई राजा चाहिँ त्यो महान हो जसले हलो जोत्दछ भनियो। हलो जोत्नेलाई मात्रै राजाको अधिकार छ। हामीले पृथ्वीको कुरा गर्यौँ भने पृथ्वीबाट पृथ्वीको वर्णन गरिएको छ। हलो जोत्ने अथवा राजा जनकले पनि, महर्षिले पनि, उहाँले पनि हलो जोत्नुभयो र खेती गर्नुभयो भन्ने कुरा पाइन्छ। त्यस साथसाथै पृथ्वीले पनि पृथ्वीलाई कर्षण गर्नुभयो, त्यस कारण कृषि गर्नुभयो भनेर पुराण पनि पाइन्छ। राजाको महत्त्वपूर्ण थियो, राष्ट्र प्रमुखको महत्त्वपूर्ण दायित्व हुन्थ्यो कृषि कर्मको लागि। शासनमा बस्ने, अन्नको महत्त्व नबुझ्ने चाहिँ शासन सत्तामा एकछिन पनि बस्न पाउँदैन भन्नु भनिन्थ्यो। शासन सत्तामा जो बस्न चाहन्छ उसले कृषि गरेन भने, उसले कृषि कर्म गरेन भने ऊ शासन सत्ताबाट उसलाई हटाउनुपर्छ भनेर भनिएको छ अथर्ववेदमा। एकछिन पनि शासन सत्तामा बस्ने अधिकार छैन जसले कृषि कार्य गर्दैन। राजा होस्, राष्ट्र प्रमुख हो, उसले कृषि कार्य गर्नुपर्छ र कृषि सुरक्षा काम पनि गर्नै पर्छ भनेर भनिएको छ। यसका साथसाथै कृषिको बारेमा यो चर्चा हो। यसका साथै अर्को महत्त्वपूर्ण पक्ष छ कृषिको सन्दर्भमा। अब कृषिमा बिउ बिजनको कुरा हुन्छ, कृषिको योग्य भूमिको सन्दर्भ चर्चा हुन्छ। कृषिका मूल प्रसङ्गहरू के छन् भने कर्षण गर्नु, वपन गर्नु, लवण गर्नु, मर्दन गर्नु। कृषि कर्म गर्दाखेरि विशेष शपथ ब्राह्मण भनिएको छ। कृषि कार्यका चारवटा विभाग छन्। पहिले त हामी अन्न समृद्धिलाई कल्पना गर्यौँ, राष्ट्र प्रमुखले गर्यो, पृथ्वी राजाले गर्नुभयो, राजा जनकले गर्नुभयो, सबैले कृषि कर्म आरम्भ गर्नुभयो भन्यो। त्यसमा शपथ ब्राह्मण भनिएको छ खन्नु जोत्नु र साथसाथै उत्तम कृषिमा उत्तम भूमिमा खनजोत गरिएको उत्तम भूमिमा उत्तम प्रकारको उत्कृष्ट बिउलाई रोप्नु भनेर भनिएको छ। यस छर्नु भनिएको छ। पाकेको अन्नलाई गोड्नु, काट्नु र उठाउनु भनिएको छ। स्वच्छ बनाउनु भनिएको छ। कुट्नु, पिस्नु, केलाउनु र भण्डारण गर्नु भनेर भनिएको छ। साथसाथै अथर्ववेदमा भनिएको छ अन्न बिना मानिस एक क्षण एक पल पनि बाँच्न सक्दैन। उसको अन्नमय कोषलाई पुष्टि गर्नलाई अन्न उसलाई जीवनमा उसको आवश्यकता हो। जीवन्ती त्यो उसले मर्त्यलोकमा जो मनुष्यहरू छन् तिनलाई अन्न आवश्यक पर्दछ भनेर भनियो। अब कृषि विद्याको आरम्भ महाभारतमा
महाभारतले पनि राजाको स्थानमा पृथुलाई राजा पृथुलाई पनि पृथुको रूपमा प्रस्तुत गरिएको छ र कृषि बारे वर्णन गरेको पाइन्छ। बेनका पुत्र पृथु एक प्रतापी राजा थिए। उनले अग्लो होचो जमिनहरूलाई समतल बनाए, अप्ठ्यारो भूमिबाट ढुङ्गा माटो आदि विभिन्न प्रकारका अशुभ पदार्थहरूलाई हटाएर समतल बनाए। त्यसकारणले गर्दा कर्षण गरे, त्यसकारणले पृथुले खेती गरे भनेर भनिन्छ। हेर्नुहोस् 10,000 वर्ष पुरानो इतिहास छ हाम्रो कृषिको परम्परा। आजको होइन, 10,000 वर्ष। आज हामी कुरा गर्दैछौँ वेदको काल भनेको यिनीहरू पश्चिमाहरूले भने पनि 1400 वर्ष भनौँ, 3000 भनौँ, म त 1 लाख वर्ष भन्छु। आज स्वामी दयानन्द सरस्वतीले वैदिक काल भनेको धेरै प्राचीन भन्नुहुन्छ, लाख वर्षभन्दा पनि पुरानो। त्यसकारणले गर्दा ज्योतिषको कालगणना त 1,95,58,50,122 वर्ष लामो हो इतिहास। त्यसकारणले गर्दा हामीले पृथ्वीमा खेतीपाती गर्न थालेको नि कति लामो भयो भन्ने कुरा राजा पृथुको वर्णनबाट पाइन्छ। महाभारतमै वर्णन गरेपछि त तपाईँको 5,000 वर्ष त त्यसै पुगिसक्यो नि। त्योभन्दा उता जाँदा वैदिक काल जाँदा, उपनिषद काल, सूत्रकाल जाँदा, आदिकाल जाँदा त हामी कहाँ पुग्छौँ हाम्रो कृषिको परम्परा। यसका साथै कृषि त्यति पुरानो हो र त्यसकारणले कृषि महत्त्वपूर्ण मानिन्छ। श्रीमद् भागवत पुराण पनि पृथुले कृषि कर्म आरम्भ गरे भनेर भनिएको छ। त्यसमा विशेष गरेर श्रीमद् भागवतको 5औं स्कन्धको 16 देखि 23 अध्यायसम्म राजा पृथुको बारेमा वर्णन गरिएको छ र कृषि कर्म पृथ्वी चाहिँ एकदमै दोहन गरियो भनेर त्यहाँ कथा आउँछ। पृथ्वीले चाहिँ सबै पृथ्वीमा चाहिँ बन्जर भयो। त्यसपछि पृथ्वी बन्जर भइसकेपछि पृथु राजाले त्यसलाई दोहन गरेर कृषि कर्म सुरु गर्नुभयो भनेर भनिएको छ। यसका साथसाथै अब कृषि कर्मको सन्दर्भको चर्चा यो भयो। यसका अर्को महत्त्वपूर्ण कृषिको लागि आवश्यक तत्त्व के हो त? अब जिज्ञासा स्वाभाविक हो। कृषिलाई सर्वप्रथम आवश्यक के पर्दछ भन्दा बिउ रोप्नुलाई उपयुक्त स्थान चाहियो, र साथसाथै उपयुक्त भूमि प्राप्त गर्नु पर्यो। बिउको आवश्यकता पर्दछ। बिउलाई कसरी व्यवस्थित गर्ने, बिउका प्रकारहरू कसरी व्यवस्थित गर्ने भनेर भनिएको छ। एउटा अस्मास समय, मृत्तिका समय, गृह समय, प्रवतास समय, शीततास समय, जो मन्त्र भनेको अष्टाध्यायी र शुक्ल यजुर्वेदमा पनि भनिएको छ। सुन्दर पाषाण र श्रेष्ठ माटोले युक्त भएको ढुङ्गा माटो इत्यादि भएको उब्जाउ भूमि त्यस्तो छ, तर त्यहाँ ढुङ्गाहरू हटाउने, त्यसपछि हामीलाई प्राप्त हुने यज्ञलाई प्राप्त हुन्, हामीलाई विशेष गरेर माटो हामीलाई सुन्दर माटो हामीलाई प्राप्त होस्, पर्वतहरू समतल हुन् र विशेष गरेर वनस्पतिहरूले हामीलाई उन्नत शक्ति प्रदान गरून् भनेर भनिएको छ। र हामीलाई यो सारा धरती हामीलाई सबै प्राप्त होस्, फलाम हामीलाई प्राप्त होस्, सिसा हामीलाई प्राप्त होस्, त्यो सबै यज्ञको लागि कल्पना गरिएको, त्यो हामीलाई सबै प्राप्त होस् भनेर प्रार्थना गरेको छ। हेर्नुहोस्, लता गुल्म औषधि मेरा लागि फल रूपमा प्राप्त हुन् भनेर भनिएको छ। यसका साथसाथै हलो गोरुको सम्बन्ध पनि आउँछ। कृषि कर्मको लागि उत्तम भूमि चाहियो। अथर्ववेदमा 9वटा यस्ता मन्त्रहरू छन् जसमा सूक्तहरू छन् जसले कृषि कर्मसँग सम्बन्धित छ। र विद्वानहरूले सुख प्राप्तिको लागि हलो जोत्नै पर्छ। जुवा पृथक पृथक प्रकृतिका छन् भनेर भनिएको छ। यजुर्वेदमा पनि त्यो प्रसङ्ग आएको छ। यसका साथसाथै अब जोतिएको भूमिलाई सीता पनि भनेर भनिन्छ। र विशेष गरेर यहाँ कसैले गोविन्दजी सायद के आइरहेछ, यो साथसाथै उपयुक्त भूमि पनि भनिएको छ। उत्तम कृषिको लागि उत्तम भूमिको चर्चा पनि गरिएको छ। यस साथसाथै मन्त्रहरूले पनि भनेका छन्। ती मन्त्रहरूको भाव मैले यहाँ के देखिरहेको छु भने बिउ रोप्नु, खेतलाई सही रूपमा तयार पार्नु, कृषि कर्मको लागि मैले वेदको मन्त्रको भाव यहाँ मात्र राखेको छु। ती 9वटा सूक्तहरू जुन अथर्ववेदमा छन् त्यो सूक्तको भाव यहाँ राखिरहेको छु। कृषि कर्मको लागि कृषक हलो गोरुको आवश्यक पर्दछ। हलोको फाली अत्यन्त राम्रो एवं उपयोग हुनुपर्छ, कडा किसिमको र तीखो हुनुपर्छ। गोरुहरूलाई जुवामा राम्रोसँग डोरीले बाँध्नुपर्छ। त्यसका लागि डोरी बलियो हुन आवश्यक छ। सही रूपमा जोतिएको हुने राम्रो तरिकाले बिउ रोप्नुपर्छ। समयानुकूल वर्षाको लागि यज्ञ गर्नुपर्छ। यज्ञ हेर्नुहोस्, यज्ञ भवति पर्जन्यो भनेर भने यज्ञ गरेपछि चाहिँ वृष्टि हुन्छ भनेर भनिएको छ। त्यो वृष्टि हुनको लागि तपाईँ यज्ञ गर्नुभयो। यज्ञ गरिसकेपछि धन समृद्धि हो, अन्न समृद्धि हो। त्यसपछि फेरि पशु इत्यादिले पनि त्यो कर्म गरे। यसको साथसाथै सही रूपमा जोतिएको भूमि राम्रो तरिकाले बिउ रोप्नुपर्छ। कृषिका लागि जलवायु अनुकूल आवश्यक पर्दछ। समय वर्षा हुनुपर्छ जसबाट उत्तम अन्नहरू प्राप्त हुन्। खेती तयार भएपछि त्यसलाई हँसियाले काट्नुपर्छ भन्ने सारा त्यो अथर्ववेदमा भनिएको छ। कृषि कर्मबाट उत्पन्न भएको अन्नले मानिस स्वयं र पशु पक्षीलाई पनि पुष्ट गर्दछ। उनीहरूले पाएका गोधन भनिन्छ। गोधन गाईलाई, गोरुलाई र आफूसँग आश्रित भएका सबैलाई के गर्नु पर्यो भने सबैलाई भोजन गराउनु पर्यो भनेर भनिएको छ। यस साथसाथै बिउ रोप्ने कुरा गरिएको छ। वर्षाको आवश्यक पर्दछ भने त्यो यज्ञ गर्नु पर्यो वर्षाको लागि भनेर भनिएको छ। बिउ रोप्ने तरिकाको बारेमा पनि अलिक कलमीको कुरामा गर्छौँ। बिउका बारेमा विभिन्न प्रकार बिउहरूको बारेमा चर्चा गरेको पाइन्छ। र यसका साथसाथै कस्तो महत्त्वपूर्ण कुरा छ भने अब बिउ त हामीले रोपियो, हलो त जोतियो,
जमिनलाई खनेर समतल पारियो भने अब गर्ने के भन्दाखेरि अथर्ववेद र यजुर्वेद नै एउटा मात्र। घृतेन सीता महुदा मधुना। अब तपाईँको अहिले हामीले मलको खोजी गरिरहेका छौँ। हेर्नुहोस् कति धेरै गाईले दुध दिन्थे, खेती उर्वरा बनाउनलाई के हाल्नुपर्ने छ, घिउ मह र दुध मिसाएर खेतीमा प्रशस्त माटोमा मिसाऊ, सम्मार्जन गरेर यसबाट खेती उर्वरा हुन्छ। मैले आफैले हेर्नुहोस् घरमा केही मैले वनस्पतिहरू लगाएको छु, केही खेती गरेको छु मैले चाहिँ घिउ मह र दुध मिसाएर कुनै वनस्पति मरिरहेको छ भने मैले कुनै मल नहालिकन त्यसलाई मिसाएर मैले पञ्चामृत दिएँ। यति धेरै गाईले दुध दिन्थे कि खेतीमा छरपष्टै जताततै खेती योग्य भूमिमा गएर गाईको दुध घिउ र मह मिसाएर, मह हामीले विशेष गरेर मौरीबाट पाउने मह र दुध घिउ र मह मिसाएर हामीले खेती गर्दा जमिनभरि हामीले चाहिँ त्यो मिसाउँथ्यौँ र प्रशस्त उर्वरा हुन्थ्यो। मैले आफूले पनि प्रयोग गरेँ। हामीले रोपेकै वनस्पतिहरू यो मिलाएर जब हाल्नुभयो भने तपाईँले थोरै हाल्नुभयो, 100 ग्राम मात्रै मिश्रित गरेर हाल्नुभयो भने तपाईँले हाल्ने बित्तिकै त्यहाँबाट कसरी उत्पन्न हुन्छ भने त्यो यति धेरै उर्वरा हुन्छ। त्यो हेर्नुहोस् वैदिक कृषिको यो प्रयोग हो। पिनाको प्रयोग पनि गरिन्छ त्यसमा। मैले अर्गानिक खेती भन्छन्, वैदिक कृषि नै भन्छु मैले जहिले पनि। वैदिक कृषिमा यी मल बनाउने विधाहरू प्रशस्त छन्। यसका साथै बिउलाई छर्नु पर्यो, त्यहाँ उम्रिए त्यसलाई भिजाउनु पर्यो। अब अर्को महत्त्वपूर्ण पक्ष यहाँ मैले यो स्लाइडमा छैन, एउटा अथर्ववेदमा एउटा वर्णन पाइन्छ कि जसरी चन्द्रमाको पूर्ण प्रकाश कुनै बिउमा पर्यो भने, कुनै बिउमा चन्द्रमाको पूरा प्रकाश पर्यो भनेदेखि त्यो बिउ अत्यन्त उर्वरा हुन्छ भनेर भनिएको छ। पूर्णिमाको रात्रिकालीन समय कुनै पनि बिउ तपाईँले, अहिले पश्चिमाहरूले यसमा जर्मनहरूले यसमा रिसर्च गरिरहेका छन् र मैले विशेष पुरानो समयदेखि यसलाई खोज्दै आउँदै यो भेटाएँ कि तपाईँले भोलि रोप्नु छ भने तपाईँ चन्द्रमाको शीतल किरणमा पूर्णिमाको दिन त्यो बिउलाई चन्द्रमाको शीतल उसमा छायामा देखाउनुहोस्, खुल्ला आकाशमा राख्नुहोस्। चन्द्रमाबाट आउने जुन सोमको सोम त रसात्मक छन्, तिनले अमृतत्व प्रदान गर्छन्, त्यो बिउमा अमृतत्व प्राप्त हुन्छ र त्यो शीत लागेको चिजलाई फेरि तपाईँ भोलिपल्ट त्यो बिउलाई रोप्नुहोस्, उपयुक्त ठाउँमा रोप्नुभयो भने त्यो सर्वाधिक धेरै उर्वरा हुन्छ। त्यसमा अमृतत्व पोषकत्व चन्द्रमाले त्यसमा 16 कलाले त्यसलाई पुष्ट गर्छन् त्यो बिउलाई भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि त्यो बिउलाई हामीले चन्द्रमाको शीतल आँचमा देखाएर त्यो बिउलाई चाहिँ रोप्नुपर्छ भनेर भनिएको छ। यस कारणले यो एउटा महत्त्वपूर्ण पक्ष। अर्को आचार्य कौटिल्यले पनि, कौटिल्य अर्थशास्त्र कृषि अर्थशास्त्रको बारेमा पनि प्रशस्त सीताध्यक्षको बारेमा प्रकरणमा 238 देखि 244 पेजसम्म विशेष कृषि सम्बन्धित उपयोगी विषयको बारेमा व्याख्या गरे। कृषि बारे प्रशस्त व्याख्या गर्छ। धानको बिउलाई 7 दिनसम्म रातको उसमा राति सुकाउने, दिउँसो सुकाउने, मुग आदि गरेका जति पनि दालको प्रकार छ, प्रजाति छ, तिनीहरूलाई सुकाउने, 1 दिन सुकाउने, 3 दिन सुकाउने, 5 दिन सुकाउने, बिउको प्रकृति हेरेर सुकाउने भनेर आचार्य कौटिल्यले पनि भनेका छन्। यसमा बिउ रोप्नु अघि सुनपानीमा भिजाउने भनेर भनिएको छ। सुनपानीमा भिजाउने भनेर भनिएको, सुनपानी छर्किने भनेर भनिएको छ। बिउलाई सुनपानीले छर्किने, त्यसपछि बिउलाई रोप्ने, त्यो अत्यन्त उर्वरा हुन्छ भनेर भनिएको छ। यस साथसाथै अब के भन्छ भने एउटा यजुर्वेदको 31औं अध्यायको 14औं मन्त्र भनिएको छ, वसन्त ऋतुमा विशेष ग्रीष्म ऋतुहरूमा, शरद ऋतुहरूमा जुन यज्ञबाट हामीले प्राप्त गर्छौँ, त्यो यज्ञ प्राप्त गरेर त्यो जति पनि हामीले अन्न प्राप्त गर्छौँ, ऋतुहरूमा हामीले पाएको अन्नलाई के गर्नुपर्दछ भने यज्ञ गर्नुपर्दछ। त्यो केको लागि कल्पना गर्यो भने यज्ञको लागि, पहिले त यज्ञको लागि कल्पना गरे ती बिउहरू प्राप्त गरेपछि यज्ञबाट फलफुलको समृद्धि हुन्छ। बाजस्तमे प्रसवस्तमे गरेर यजुर्वेदको 18औं अध्यायको 7औं मन्त्रमा पनि भनिएको छ। र यी वनस्पतिहरूको बारेमा विशेष गरेर यो बाजले चाहिँ त्यो त्यहाँ लाग्ने किराहरूलाई सुरक्षा गरून् भनेर भनिएको छ र बीज अङ्कुरित हुन् भनेर भनिएको छ। धानको उत्पत्तिको बारेमा त्यसको बारेमा प्रशस्त पाइन्छ। अब सूर्यको रश्मिको बारेमा पनि यजुर्वेदको 38औं अध्यायको 6औं मन्त्रमा भनिएको छ। कृषिको लागि आवश्यक पर्ने तत्त्वहरूको बारेमा भनेको छ। उर्वरा भूमि चाहियो, उत्तम बिउ चाहियो, सूर्य किरण चाहियो, चन्द्रमाको प्रकाश चाहियो, स्वच्छ वायु चाहियो, जल चाहियो, खेतीको लागि सूर्य कीटनाशक आदि कीटादि निवारणको लागि चाहियो, मल चाहियो, माटोको उर्वरा शक्ति चाहियो भनेर यसरी 7वटा अवस्थाहरू वर्णन गरेको छ त्यो मन्त्रमा। भूमिको उर्वरा शक्तिको बारेमा पनि प्रशस्त चर्चा गरिएको छ। यस साथसाथै अथर्ववेदमा पनि भूमि उर्वरा हुनको लागि पनि हामीले प्रार्थना गरौँ भनेर भनिएको छ। यजुर्वेदमा त्यसरी वर्णन गरिएको छ। यस साथसाथै उत्तम बिउको बारेमा परिकल्पना गरिएको छ र यसका साथसाथै सूर्यको किरणको बारेमा भनिएको छ। वायुबाट त्यसले पोषक तत्त्व प्राप्त गर्दछन्। पोषक तत्त्व भने कार्बन डाइअक्साइड हो। त्यो वनस्पतिहरूले लता गुल्मले पाउने जुन पोषक तत्त्व त्यो कार्बन डाइअक्साइड हो। हामीले पाउने पोषक तत्त्व भनेको के भने अक्सिजन हो। हामीले उत्सर्जन गरेको अक्सिजन चाहिँ वृक्ष वनस्पतिहरूले प्राप्त गर्दछन्। उनीहरूले के गर्छन्, उनीहरूले हामीलाई अक्सिजन दिन्छन्, हामी उनलाई कार्बन डाइअक्साइड दिन्छौँ। कस्तो दिव्य छ। वनस्पति परस्परम भावयन्तु भन्ने भाव आयो।
हामीले जुन उत्सर्जन गर्छौँ प्राणवायु शक्ति, यो शक्ति वनस्पतिहरूले प्राप्त गर्छन्। त्यो खेतीयोगी भूमि जति फल छ, अनाज छ, जति पनि छन्, यिनीहरूले वनस्पति लता गुल्म औषधिहरूले प्राप्त गर्छन्। हामीले फ्याँकेको कार्बन डाइअक्साइड उनीहरूले लिन्छन्, उनीहरूले हामीलाई अक्सिजन दिन्छन्। परस्पर कस्तो प्रेम छ, कति छ। अथर्ववेदमा भनिएको छ तपाईँले हामीलाई प्राण दिनुहोस्, तपाईँले हामी प्राण दिन्छौँ भनेर भनिएको छ। हेर्नुहोस्, त्यो संहिता ग्रन्थमा त्यो वर्णन पाइन्छ, परिशिष्टाङ्कमा त्यो भेटिएको छ। यस कारणले गर्दा हाम्रा पुर्खाहरूले यो जमाना अहिले पछिल्लो विज्ञानले भन्यो हामीले अक्सिजन उत्सर्जन गर्छौँ, हामीले अक्सिजन चाहिँ लिन्छौँ, कार्बन डाइअक्साइड उत्सर्जन गर्छौँ, वनस्पतिहरूले कार्बन डाइअक्साइड उत्सर्जन गर्छन्, अक्सिजनलाई हामीलाई दिन्छन् भने परस्पर भाव छ भन्ने जुन भाव छ, यो एकअर्का भाव त हाम्रा पुर्खाले हजारौँ वर्ष भनिसके, हजारौँ वर्ष पहिले भनिसकेका छन्। अहिले हामी भन्दैछौँ यो कुरा। जसरी अर्को पक्ष सूर्यको किरणको बारेमा चर्चा गरिएको छ, यसका साथसाथै वायुको बारेमा चर्चा गरिएको छ। सारा मन्त्रहरू, किनकि जल वर्षा समयमा हुनु पर्यो, समुद्राय त्वा वाताय स्वाहा भनेर यसरी प्रार्थना गरे, हे समुद्रबाट उत्पन्न हुने वायुहरू तपाईँ आकाशमा जानुहोस्, त्यसपछि तपाईँले समय निकामे नह प्रजन्यो वर्षतु भनेर भनिएको छ। वेदमा समय तपाईँ वृष्टि प्रदान गर्नुहोस् भनेर पर्जन्य पत्नी भनेर भनिएको छ। भूमिलाई पर्जन्य पत्नी भनिएको छ, वर्ष वेदछ भनेर भनिएको छ। यस कारणले गर्दाखेरि भूमिमा प्रशस्त बादल लाओस्, वृष्टि होस्, पृथ्वीमा हामी छौँ, हामीले पृथ्वीलाई माता भूमि पुत्र हौँ पृथिव्या भनेर भनिएको छ। माता भूमि पुत्र हौँ पृथिव्या भनेको माता हाम्रो भूमि धरती माता हुन् भनेर भनिएको छ। यसको आशय के भन्दाखेरि त्यो पृथ्वी सुक्खा त्यो भनिएको छ। यसको आशय भने हाम्रो अनन्यासित सम्बन्ध छ पानीसँग, धरतीसँग, आकाशसँग, ग्रह नक्षत्रसँग हाम्रो अनन्यासित सम्बन्ध छ भनेर भनिएको छ। खेतीका लागि, कृषिका लागि, खेतको सुरक्षा, कीटनाशक निवारणलाई औषधिहरूको प्रयोगको बारेमा वर्णन गरिएको छ। यजुर्वेदमा त्यस्ता प्रशस्त वर्णनहरू गरिएको पाइन्छ। र सूर्यको किरणको बारेमा चर्चा गरेको पाइन्छ। मल र माटोको उर्वरा शक्ति बढाउने तत्त्वको बारेमा चर्चा गरिएको छ वेदमा। यसका साथसाथै अर्को महत्त्वपूर्ण पक्ष के छ नि, गोबरहरू प्राय गाई गोरु इत्यादिबाट पाइन्थ्यो र तिनीहरू अत्यन्त उपयोगी भएको हुनाले गाईलाई अथर्ववेदमा मललाई फलवती भनेर भनिएको छ। जुन फलहरूमा, जुन वृक्ष वनस्पतिमा यदि गोबर राख्यो भने फलवती, तिनीहरू अत्यन्त फलफुल दिने हुन्छन् भनेर त्यस्तो पोषकत्व प्राप्त गर्छन् उनीहरूले। वनस्पतिहरूले त्यो पोषकत्व प्राप्त गरेपछि उनीहरूले हामीलाई उत्तम प्रकृतिको फल दिन्छन्, राम्रो फल दिन्छन्। राम्रो फल छ, फुल छ, ज्या फलिने ज्या अफला अपुखा ज्यास पुष्पिणी भनेर भनियो। जो फल्ने फुल्ने वनस्पतिहरूको बारेमा, उनीहरू परिवारको बारेमा बोटानिक साइन्सको जुन सन्दर्भको चर्चा छ, कुन परिवारको कुन वनस्पति हो भनेर भन्यो। फलेर फल्ने वनस्पति, लता भएर लहरा भएर विकास हुने, यसका साथै लहरा भएर विकास हुने, बिउबाट उत्पन्न हुने अथवा रोपेर उत्पन्न हुने, छरेर उत्पन्न हुने, आफै उत्पन्न हुने वनस्पति लता गुल्म औषधिहरूको बारेमा पनि वर्णन गरिएको छ। कृषिमा लाउने ती कृषिलाई उर्वरा बनाउनको लागि विशेष गरेर यस्ता प्रकारका मलहरूको प्रयोग पनि, प्राङ्गारिक मलको विधान पनि गरिएको छ। अब सिँचाइको साधनमा पनि भने वर्षाको जलबाट पनि सिँचाइ हुन्छ, नहर इत्यादिबाट पनि सिँचाइ हुन्छ, नदीहरूको जलबाट सिँचाइ हुन्छ, तलाउको जलबाट सिँचाइ हुन्छ भनेर यसमा यजुर्वेदमा पनि त्यो भयो, तैत्तिरीय संहितामा पनि त्यो भनिएको छ। अन्नका प्रकारहरू, घाँस बाली, तैत्तिरीय संहितामा भनेको छ अन्नहरूलाई काट्नेदेखि लिएर बाली भित्र्याउनेसम्मको चर्चा गरिएको छ। ग्रीष्म ऋतुमा काट्ने बालीको उल्लेख गरिएको छ। यसका साथ जौ गहुँ मुख्य बालीहरू भनेर भने शरद ऋतुमा काट्ने बालीको बारेमा चर्चा गरेको पाइन्छ। एवं ग्रीष्म बृहन् शरदे, हेर्नुहोस् तैत्तिरीय संहितामा भनिएको छ कहिले ग्रीष्म ऋतुमा जौलाई काटा र बिहा भएका चिजहरूलाई शरद ऋतुमा काटा भनेर भनिएको छ। हिउँदे धानको चर्चा हेर्नुहोस्। अब यसमा मन्त्र आउँछ, हेमन्त ऋतु, शिशु ऋतुहरूमा बाली काट्ने, तिलजौ आदि, तिलजौ। अब हाम्रो जीवनसँग यी अन्नहरूको सम्बन्ध छ। अन्नको बारेमा वेदमा चर्चा, बृहस्समय, वासमय, माघासमय, तिलासमय, मुद्गासमय, कलवासमय जुन मन्त्र भनिएको छ त्यसमा हेर्नुहोस्, ब्री भनेको धानलाई भनियो। मैले साइन्टिफिक नामहरू पनि यहाँ राखिदिएको छु बुझ्न सजिलो होस् भनेर। त्यो विषय अन्नहरू हाम्रो जन्मदेखि मृत्युसम्म अन्नको आवश्यक पर्दछ हामीलाई। जन्मदेखि मृत्युसम्म यस अर्थमा मानिस जन्मियो, गर्भधारण संस्कारदेखि 16 संस्कार छन् अथवा 42 संस्कार छन्, 48 संस्कार छन्। अहिले विशेष गरेर 16 संस्कारकै चर्चा गरौँ। त्यसमा मानिस गर्भधारण संस्कारदेखि लिएर सुरुको जुन संस्कारदेखि सबैमा यज्ञको बारेमा चर्चा गरेको छ। मानौ अहिले हामीले नामकरण संस्कारकै चर्चा गरौँ। न्वारण गर्नु, बच्चा जन्मियो न्वारण गर्नुभयो, त्यति बेला हामीले हवन गर्छौँ, यज्ञ गर्छौँ। यही गर्दाखेरि सबभन्दा पहिले चाहियो धान चाहियो, जौ चाहियो, यससाथ तिल चाहियो। यी सबै कसरी चाहियो, बिहावाला चिजहरू चाहियो। मास चाहियो, तिल चाहियो, मुगा चाहियो, साथै खलो भने चना चाहियो, पेन्डु भने काबुनी चाहियो। हामीलाई त्यो आवश्यक छ। यी वनस्पतिहरू हामीलाई चाहिए, गहुँ चाहियो, मसुरो चाहियो। यी सबै 12 प्रकारका अन्नहरू चाहिए, ती यज्ञ गर्दाखेरि चाहिए। त्यस कारणले गर्दा यी अन्नहरूको बारेमा प्रशस्त चर्चा गरेको पाइन्छ।
त्यो प्रशस्त चर्चा यस अर्थमा कि यी अन्नहरू, यी वनस्पतिहरू, यी लतागुल्महरू हाम्रो सबै संस्कारहरूमा चाहिन्छ। टिका लाउनु पर्यो, दसैँ आउँदैछ, टिका लाउनु पर्यो, चामल अक्षता चाहियो, धान चाहियो, कलश स्थापना गर्नु धान चाहियो। यस साथसाथै हामीले जन्मदेखि मृत्युसम्म तपाईँले पायस, पितृहरूलाई पायस पकाउनु पर्यो, खिरको लागि के चाहियो, त्यो पनि चामल चाहियो, अन्न नै चाहियो। जौको पिठोले तपाईँले यदि पिण्ड दिँदै हुनुहुन्छ भने जौ चाहिहाल्यो। त्यो हेर्नुहोस्, सनातन वैदिक परम्परामा सारा अन्नहरू हाम्रो जीवनमा आवश्यक छन्। तिल आवश्यक छ, जौ आवश्यक छ, त्यस कारणले पवित्र मानियो। तिल, जौ, चामललाई पवित्र मानिएको छ। यससाथै यी सारा 12 प्रकारका अन्नहरू पवित्र मानिएका छन्। त्यसका साथ पशुपालनको विज्ञान पनि त्यसमा जोडिएको छ। अब तिनीहरूसँग कसरी उत्पादन हुने भयो अन्न भन्दाखेरि पशुबाट हुने भयो। गोठलाई सुविधायुक्त बनाऊ, घोडाको चर्चा छ, गाईको चर्चा छ, पशुहरूको बारेमा चर्चा छ। यजुर्वेदमा गोठको बारेमा गोष्ठ शब्दको चर्चा अथर्ववेदमा नि आउँछ। पशु सम्वर्धनको बारेमा पनि चर्चा गरेको छ। अब पशु हत्या गर्नेलाई विशेष गरेर मृत्युदण्ड दियो भन्ने पनि पाइन्छ। यस साथसाथै अब वेदमा कहाँ के छ भने शुक्ल यजुर्वेदको 18 अध्यायको 12 मन्त्रमा धान, जौ, मास, तिल, मसुरो, मुगा आदिको चर्चा गरेँ। मैले अलिकति सारांशमा यहाँ भने शुक्ल यजुर्वेदको 18 अध्यायमा पनि खनिज पदार्थ, ढुङ्गा, माटो, साना ठुला पर्वत, बालुवा, वनस्पति, सुन, चाँदी, फलाम, तामा, सिसा, टिन आदिको वर्णन गरिएको छ। यजुर्वेदमा पनि त्यो वर्णन गरेको छ। बुट्यान, घाँस, बिरुवा, वनस्पति, लतागुल्म, औषधि, उब्जनीको चर्चा गरिएको छ। शुक्ल यजुर्वेदको 18औं अध्यायमा यति धेरै विषयहरूको चर्चा गर्छ। मैले सबै भनिनँ, सबै विषयहरू त्यहाँ 18 अध्यायमा प्रशस्तै चर्चा पाइन्छ। यस साथसाथै अन्य वेदमा पनि प्रशस्त पाइन्छ। शुक्ल यजुर्वेदमै धेरै यस्ता प्रसङ्गहरू छन्। गाई बाछाको चर्चा छ त्यहाँ, र विशेष गरेर मन्त्रहरूमा अङ्कको बारेमा 1 त्रिशतचमे, पञ्चचमे, सप्तचमे, नवचमे भनेर भनेको छ। त्यो विषम अङ्कहरूको चर्चा छ। हेर्नुहोस्, अङ्क विज्ञान पनि त्यभित्र छ। विषम अङ्कको सङ्ख्या, सम अङ्कहरूको चर्चा पनि त्यही छ। यस साथसाथै अर्को महत्त्वपूर्ण पक्ष छ वैदिक उसमा 1.5 वर्षको बाछा बाछीको चर्चा गरेको छ। गाई गोरुको वर्णन गरिएको छ। र साथसाथै गोरुहरूलाई विशेष गरेर कृषि कर्ममा लगाऊ, गाईबाट दुध प्राप्त गरेर तिमी पुष्ट हौ भनेर भनिएको छ। बाछाहरूले प्रशस्त दुध देऊ, र गाडा तान्ने गोरुको चर्चा गरिएको छ। गाडा तान्ने विषय घोडाको चर्चा गरिएको छ। हेर्नुहोस्, यही भेगमा त्यो चर्चा गरिएको छ। र गोरु तान्ने र ती लैना गाईहरूलाई पशुधन भनेर भनिएको छ। यसरी अर्को महत्त्वपूर्ण पक्ष बाजको एउटा चर्चा पनि पाइन्छ। बाज समेत भनेर जुन बाजको चर्चा, बाजले के गर्छ भने किरा फट्याङ्ग्राहरू, सर्प, बिच्छी इत्यादिलाई उसले खान्छ। त्यस कारणले कृषिलाई बाजले रक्षा गर्दछ भनेर भनिएको छ। र उन्नत चराको बाजको बारेमा चर्चाको वर्णन पनि पाइन्छ। यस वेदमा कृषि र विश्व कल्याणको चर्चा पनि हामी पाउँछौँ। यसको अर्को महत्त्वपूर्ण पक्ष छ जल संरक्षणको कुरा छ। जल अहिले संसारभरि प्रकृतिमा विशेष पर्यावरण वास्तव पनि म त्यो चर्चा गरौँला। भूमिलाई माता भनियो, र विशेष भाइजीको अन्तरिक्षलाई भनियो, र विशेष गरेर यो जुन मन्त्रहरू छन्, हेर्नुहोस्, आफ्नो मन्त्रको भाग यति दिव्य छ। आफन्तहरूलाई, माटोलाई, धरतीलाई, आकाशलाई, वनस्पतिलाई, औषधिलाई आफ्ना भनियो, दाजुभाइ दिदीबहिनी भनियो। सामान्य कुरा छ भनेको। हेर्नुहोस् त, एउटा आमा घरबाट जन्मिने भन्यो कि मेरो चाहिँ भूमि चाहिँ मेरी माता हुन् भन्यो, अन्तरिक्ष मेरो चाहिँ भाइ भन्यो, दाजुभाइको संज्ञा दियो। हेर्नुहोस्, पिताको संज्ञा दिएछ। खगोल भूगोल सारालाई आफ्नो आत्मीय मानेको छ। यत्रो ठुलो उदात्त चरित्र कहाँ छ र दुनियाँमा? त्यो उदात्त भाव हेर्नुहोस्, आफन्त मानिएको छ। तसर्थ जल संरक्षणको चर्चा पनि गरिएको छ। शुद्ध पानीको बारेमा चर्चा गरिएको छ। यसका साथसाथै मेघ विज्ञानको, मेट्रोलोजीको बारेमा पनि छ। त्यही मेघ विज्ञान मेट्रोलोजी भयो। अब मेट्रोलोजीमा ऋग्वेदमा एउटा मन्त्र आउँछ। त्यो कालो बादलले युक्त भएको, जुन कालो बादलले वृष्टि प्रदान गर्दछ। अहिले पनि आमा बुवा दिदीबहिनीहरू पहाडतिर लु कालो बादल लाग्यो पानी पर्छ भने अहिले पनि भन्छन्। त्यो वैदिक ज्ञान हेर्नुहोस् त, त्यो चेत त अहिले पनि छ नि। त्यो प्रज्ञा, त्यो चेत, त्यो त त्यति बेलादेखि अहिलेसम्म हुन्छ। कालो बादल लाग्यो, दक्षिण पश्चिमबाट हावा चल्यो भनेदेखि पानी पर्छ भन्ने छ। अहिले पनि वृष्टि भइरहेको छ संसारभरि। त्यस कारणले त्यो कृषिको लागि मेघको आवश्यक पर्दछ भनेर भनिएको छ। सूर्यको किरणले, हेर्नुहोस्, मेट्रोलोजी मेघ विज्ञानको चर्चा ऋग्वेदमा पाइन्छ। त्यसमा भनिएको छ, अथर्ववेदमा पनि त्यो चर्चा पाइन्छ। जुन वायुले गएर समुद्रबाट जललाई उठाएर आकाशमा लिएर आउँछन्, आकाशमा लिएर सारा वनस्पतिहरूलाई पुष्ट गर्दछन्, हिमालमा ठोकेर त्यो वृष्टि हुन्छ भनेर भनिएको छ। वृष्टिको बारेमा चर्चा गरिएको छ। पानीको कणहरू बाघको रूपमा सङ्गठित भएर आकाशमा जान्छन्। यसको लामो व्याख्या छ। एकदम एउटा व्याख्या चाहिँ मेट्रोलोजीमै, मेघ विज्ञानमै हुनसक्छ। मैले ठुलो एउटा अध्याय नै मेघ विज्ञानमा गरेछु। कसरी पानी पर्छ, कसरी अवस्था हुन्छ, सारांश मैले यहाँ गरेँ। पूर्ववात भनेर भनिएको छ, अब्रवात भनेर भनिएको छ। विद्युतको चर्चा गरिएको छ भनेदेखि
अग्निर्वै धुमो जायते धुम्रात अभ्र भनेर भनिएको छ। धुवाबाट अभ्र, आकाशमा जुन वृष्टि हुन्छ त्यो अग्नि, हामीले अघि यज्ञ गर्दाखेरि जुन अग्निको धुवा आकाशमा जान्छ त्यसले चाहिँ, त्यो धुवाले के हुन्छ भने बादल बन्दछ। त्यो बादल बनिसकेपछि बादल गएर समुद्रबाट पानी उठाएर ल्याएर वृष्टि हुन्छ, पानी पर्दछ भनेर भनिएको छ। यो हेर्नुहोस् त, हजारौँ हजार वर्ष पहिले यो चर्चा वैदिक ज्ञानमा पाइन्छ। गोविन्दजी सुनिँदैछ? मैले अलिकति रोकेर मैले भने, दीपक प्रभु सुनिँदैछ? हजुर हजुर, एकदम राम्रोसँग गइरहेको छ, एकदम कुनै पनि सुनिरहेको छ, सुनिरहेको छ। त्यो म एक्लै व्याख्या मात्रै गरिरहेको छु पनि एकदम हजुर, अघि समयको के छ? सामग्रीहरू पनि देखिया छन् अनि आवाज पनि राम्रो सुनिया छ। समयको के छ स्थिति है? हुन्छ प्रभु। त्यस कारणले गर्दा अग्निबाट यज्ञ कसरी हुन्छ त्यो वैज्ञानिक रूपमा अहिले पुष्टि भइरहेछ। त्यो त अहिले पुष्टि भएन, हजारौँ वर्ष हाम्रा ऋषि महर्षिले पुष्टि गरेको विषय यसमा देखिन्छ। यसका बादल बन्ने तरिकाको प्रक्रियाको बारेमा पनि भनिएको छ। र साथसाथै अर्को महत्त्वपूर्ण पक्ष छ विद्युतीय शक्तिको बारेमा, सूक्ष्म कणहरूको बारेमा पनि त्यहाँ चर्चा पाइन्छ वैदिक ज्ञानभित्र। जसरी ग्यास भनेर पुरुष्य अग्नि भनेर भनिन्छ। अग्निका धेरै 5वटा मूलभूत स्वरूपहरू छन्। एउटा धरतीभित्र प्राप्त गर्ने अग्नि पनि, त्यो पनि ऊर्जाको लागि, अन्न पकाउनको लागि, त्यो अन्न पचाउनको लागि पनि, पकाउनको लागि पनि धरतीभित्रको पुरुष्य अग्नि भनेर भनिन्छ। त्यसलाई ग्यास, पेट्रोल, तेल, कोइला धरतीबाट हामीले पाउँछौँ भनेर भनिएको छ। त्यो पनि मनुष्यको लागि उपयोगी छन्। यस साथसाथै समुद्रबाट उत्पन्न हुने अग्नि, त्यसलाई बडवानल भनेर भनिन्छ। समुद्रबाट उत्पन्न हुने अग्नि, पानीमा आगो छ भन्ने पुर्खाले पहिले पनि त्यो चेक थियो, पुर्खालाई त्यो ज्ञान पहिले पनि थियो। अहिले H2O भन्छौँ, हाइड्रोजनको मात्र 2% छ र अक्सिजनको मात्र 1% छ पानी भनेर अहिले पनि हामीले भनिरहेको छौँ। त्यो भनाइको आशय के भन्दाखेरि त्यो अवस्था हाम्रो छँदैछ। त्यस कारणले गर्दाखेरि त्यो पानीमा प्राणदायिनी शक्ति छ भनेर भनिएकै छ। वनस्पतिको बारेमा चर्चा गरेकै पाइन्छ। यससाथै यो मेघ विज्ञानको चर्चा पनि त्यहाँ प्रशस्त पाइन्छ। यज्ञात् भवति पर्जन्या, पर्जन्यात् धन्न सम्भव, अन्नात् भवति भूतानि, यज्ञ कर्म समुद्भव। हेर्नुहोस्, भगवान् कृष्णले गीतामा भन्नुहुन्छ तिमी यज्ञ गर भाइ। यज्ञ गर्यो भनेदेखि त्यो पर्जन्य आकाशबाट वृष्टि हुन्छ। वृष्टि भएपछि त्यो धुवाबाट एक गरेको धुवा आकाशमा जान्छ। आकाश गएपछि त्यो वायुसँग मिसिन्छ। वायुसँग मिसेपछि वृष्टि हुन्छ भनेर भनिएको छ। यसरी यो चर्चा गरेको पाइन्छ। यसका साथसाथै अर्को महत्त्वपूर्ण पक्ष छ वैदिक वाङ्मयभित्र भएका यस्ता विषयहरू छन् जसले हाम्रो खेती र कृषिसँग सम्बन्धित कार्यलाई अति महत्त्वपूर्ण रूपमा चर्चा गरेको पाइन्छ। हाम्रा वैदिक वाङ्मयभित्र असाध्य महत्त्वपूर्ण विषयहरू छन् जुन विषयले हाम्रो पौरस्त्य वाङ्मयको विज्ञान यति पुरानो, यति प्राचीन, यति महत्त्वपूर्ण छ जो आज पनि हाम्रो लागि त्यत्तिकै सार्थक छन्। यस कारणले अब हाम्रो संसारमा यदि हामीले वास्तवमा यदि कुनै पनि महत्त्वपूर्ण कर्म गर्नु छ भने वैदिक कृषि गर्नुपर्दछ। अब हामीले सबैले वैदिक कृषिको आरम्भ गरौँ र साथसाथै विद्वान त्यो जसले हलो जोत्दछ, यहाँ हलो क्रान्ति पनि भयो। र विद्वान मैले विशेष गरेर शपथ ब्राह्मणमा के पाएँ भने, र यो आरण्यकमा पनि यसमा अथर्ववेद परिशिष्टाङ्गमा के छ, विद्वान त्यसलाई भनिन्छ जसले हलो जोत्दछ, जसले खेती गर्दछ, जसले अरूलाई अन्न समृद्धिलाई कल्पना गर्छ र उसले आफै उची समृद्धशाली छ, आत्मस्वाभिमानको कुरा छ, आत्मनिर्भरताको कुरा छ। यस कारणले गर्दा अब यो हामीले यो सन्दर्भ यहीँ अहिलेलाई हामी समयलाई यहीँ विराम गर्छौँ। प्रश्नोत्तरको सन्दर्भ होला, वैदिक कृषिको सन्दर्भ छोटो चर्चा म अहिलेलाई यहीँ विराम गर्छु। विशेष गरेर अब हामी विशेष गरेर प्रश्नोत्तरमा जाउँ होला, किनकि एकतर्फी लामो व्याख्या पनि त्यति उपयुक्त नहोला। मैले स्लाइडलाई अब हटाउँछु र साथसाथै कुनै प्रश्नहरू आएछन् भने म फेरि त्यसमा चर्चा गर्नेछु। हजुर, धेरै धेरै धन्यवाद गुरुहरूलाई यो कृषि, वैदिक कृषि भन्ने सन्दर्भको र यो शीर्षकमा अनुप्राणित व्याख्यानको लागि। हामीहरूसँग प्रश्नहरू धेरै प्राप्त भइसकेका छन्, त फेसबुकतर्फ पनि र यहाँ पनि केही प्रश्नहरू छन्। हामीसँग धेरैजना यहाँ करिब हामी 29 जनाको सहभागितामा जुमतर्फ कार्यक्रम भइरहेको छ र यहाँ पनि धेरैजना जोडिनु भएको छ। एकजनाले प्रश्न गर्नुभएको छ कि डाक्टर वासुदेव कृष्ण शास्त्री गुरुवरमा नमन, जो कार्यवाहक अध्यक्ष बिहिप सिक्किम राज्यबाट हुनुहुन्छ। हाम्रो वेदमा यत्रो धेरै कुराहरू समावेश गरिएको रहेछ, तर किन यो कुरा व्यवहारमा आएन? किन गुरुजनहरूले अनपढ किसानहरूलाई साधारण तरिकाले बुझाउन सक्नु भएन? अब अगाडि कसरी बुझाउन सकिन्छ? हजुर कसरी सम्पर्क गर्न या विषयमा सरलताका साथ कसरी संलग्न हुन सकिन्छ? हजुरको कुनै कार्यक्रम, पुस्तक, भिडियो भए जानकारी पाऊँ, अर्थात् हजुरको यो साधारण सन्देश गाउँघरका किसानमा सम्म पुर्याउन म के भूमिका निर्वाह गर्न सक्छु? हरिओम भनेर कार्यवाहक अध्यक्ष बिहिप सिक्किम राज्यबाट
उहाँले सोध्नु भएको छ गुरुबा। धन्यवाद उहाँलाई। म उत्तरको लागि मैले हजुर धन्यवाद। विशेष गरेर वैदिक कृषि भनेर एउटा पुस्तक अहिले मैले वैदिक ज्ञान विज्ञान भन्ने पुस्तक दिएको छ। यो हजुरलाई त्यो प्राप्त हुन्छ, सिक्किममा पनि प्राप्त हुन्छ र संसारभरि हामी सबैलाई यो प्राप्त हुनेछ वैदिक कृषिका विधि। मैले अलि सारांशमा मात्र यो कुरा राखेँ, व्यापक छ त्यो विषयमा। वैदिक कृषिको बारेमा म यहाँहरूलाई यो वैदिक कृषिको पद्धतिको बारेमा म दिन्छु र विशेष गरेर वैदिक कृषि पुस्तकहरू अहिले गइसकेको छ बजारमा। हजुरले व्यक्तिगत मलाई भेट्दा पनि म हजुरलाई त्यो सप्रेम भेट गरौँला। अर्को पक्ष उहाँको जुन प्रश्न छ साधारण किसानलाई हामीले यो वैदिक कृषि किन बुझाउन सकिएन भन्ने कुरामा कि हामीले गरिरहेका छौँ, तर आचार्यहरूको अब तपाईँहरू जस्ता विशेष समाजमा सङ्गठित रूपमा काम गर्ने व्यक्तिहरूको अब दायित्व के छ भने अब यस्ता व्याख्यानहरू चलाउनु पर्यो। यस्ता व्याख्यानहरू यस अर्थमा कि वैदिक कृषिको जुन परम्परा हाम्रो अति प्राचीन परम्परा हो, त्यो परम्परा हामीले चाहिँ संसारभरि फैलाउँ। अहिले एउटा महत्त्वपूर्ण पक्ष मलको बारे मैले सुरुमा अलिकति कुरा उठाएको थिएँ। हामीले आफ्नो कृषि परम्परालाई बिर्सेर आज हामी मलको लागि लडाइँ गरिरहेका छौँ। आयातित मलको लडाइँ गरेका छौँ, तर मल बनाउने विधि मैले अहिले प्राङ्गारिक मलको विधान मैले प्रशस्त त्यो वैदिक कृषिको बारेमा लेखेको छु। यसमा सानो तपाईँलाई उदाहरण पनि अघि मैले सुरुमा त्यो स्लाइडमा पनि राखेन, यो सामान्य तपाईँले अहिले पनि प्रयोग गर्न सक्नुहुन्छ। घरमा तपाईँले जति पनि घरमा सागसब्जीहरू तपाईँ घरमा आउँछ सबै, त्यसको सबै टुक्रा टाक्रीहरू तपाईँको एकत्रित गरेर राख्नुहोस् र त्यसमा तपाईँले दहीलाई मजाले मोलेर मोही बनाउनुहोस्, पातलो मोही बनाएर त्यसमा हालिदिनुहोस्। एउटा भाँडामा छोपिदिनु र माथिबाट पिनाले त्यसलाई ढाकिदिनुहोस्। त्यो जति पनि सागसब्जीको टुक्रा टाक्री जति छन् त्यसलाई छोपिदिनुहोस्, छोपेर त्यसमा राखिदिनुहोस् र पछि तलबाट सानो सानो पाल पारिदिनुहोस्, माटोसँग संसर्गमा राख्नुहोस्। त्यो आफै गडौला उत्पन्न हुन्छ हेर्नुहोस्। भएपछि त्यो 40-42 दिनमा त पुरै मल तयार हुन्छ। यस्तो मल तयार हुन्छ त्यो त सुन हो तपाईँको, ब्ल्याक गोल्ड भन्छन् पश्चिमाहरूले, कालो सुन हो त्यो वास्तवमा। यति मल हुन्छ कि तपाईँ थोरै मात्रै कुनै वनस्पतिको फेदमा हालिदिनु भयो भने तुरन्तै त्यो तपाईँको यति हुर्केर आउँछ। मैले अहिले भर्खर अम्बरे खोर्छ, अकबरे भन्छन् तर वास्तवमा त्यसको नाम चाहिँ अम्बरे रहेछ कि। खाएपछि मान्छेले पिरो धेरै हुन्छ कि आकाशतिर हेर्न थाल्छ कि, त्यस कारणले त्यसलाई अम्बरे खोर्सानी हेर्नुहोस्। त्यो अम्बरे खोर्सानी जुन थियो त्यसलाई अकबरे भन्यो, अकबरे होइन, त्यसको नाम हामीले नाम सुधार्नुपर्छ। त्यो अम्बरे खोर्सानी, अम्बर हेर्छ कि खाएपछि पिरो यति धेरै हुन्छ, संसारमा धेरै पिरो हुने चिज हो त्यो। त्यो अम्बरे खोर्सानी लागेको छु मैले यहाँ। त्यो अम्बरतिर हेर्छ, त्यो अकबर सकबर होइन हेर्नुहोस्। यो कन्फ्युजनमा नहौँ हामी, सबैले अम्बरे खोर्सानी हो त्यसको मूल नाम चाहिँ। त्यो अम्बरे खोर्सानी मैले हालेँ, यस्तो ठुलो ठुलो फलेको चाहिँ बिहा छैन, यति ठुलो फलेको छ। त्यो हामी दैनिक खाइरहेको छौँ, गमलामा पनि लाउन सकिन्छ। मल मैले त्यही प्रयोग गरेको छु हेर्नुहोस्। यसका साथसाथै गाउँघरमा जनचेतनाको लागि हामीले यो जागरण आवश्यक छ। कृषिको जागरण यस अर्थमा आवश्यक छ, संसारभरि हामीले हाम्रो परम्परा यो हो, हामी यो मलको विधि यो हो। अब ती वैज्ञानिकले आजभन्दा 20-30 वर्ष 40 वर्ष पहिले के भन्थ्यो भने हट कहीँ गोबर हालेर, कहीँ गहुँत हालेर, कहीँ चाहिँ मल हालेर, प्राङ्गारिक मल हालेर कहीँ बनाउने हो र, कृषि लाउने हो र, कहाँ यो त तपाईँको अहिले त आधुनिक कृषि गर्ने हो, आधुनिक कृषि अर्ग्यानिक फार्म गर्ने हो। के अरे भने आधुनिक कृषि, अर्ग्यानिक भनेन उनीहरूले, आधुनिक कृषि गर्ने हो। त्यसमा चाहिँ तपाईँले खाद मल हाल्नुहोस् भनेर भने हेर्नुहोस्, खाद मल हाल्नुहोस् भनेर भने अनि हामीले स्वीकार गर्यौँ त्यसलाई। हामी मल लिन घरमा हामीले गाई पाल्न छोडेर हामी मल लिन लडाइँ गर्न थाल्यौँ। मल प्राप्ति 2 किलो मललाई 3 दिन हामीले लाइन लागेर बसेर 2 किलो मल ल्याएर हाल्यौँ। तर घरमा हामीले मल बनाउने जुन पद्धति हामीले बिर्सिनाले गर्दा आज हामी मलको लागि लडाइँ गरिरहेका छौँ। त्यस कारणले गर्दा मल प्राप्तिको लागि मल घरमै हामीले बनाउन सक्यौँ। यसका साथै त्यही वैज्ञानिकहरूले त्यो मैले अलिक विषय अन्तर्गत ती वैज्ञानिकहरूले के भन्दैछन् भने तपाईँ मल हाल्नुहोस्, उन्नत अब पृथ्वीको उर्वरा शक्ति समाप्त भयो हेर्नुहोस्। अहिले हालेको मलले 2 या 3 वर्ष, यहाँ कृषि वैज्ञानिकहरू पनि मैले देखिरहेको छु, कृषि हामीले जुन हाल्यौँ, जुन खाद मल हाल्यौँ त्यसले सम्पूर्ण कृषिलाई समाप्त पार्यो। त्यसपछि उर्वरा शक्ति पहिले झप्पै उत्पन्न भयो, त्यसपछि त्यो उर्वरा शक्ति समाप्त भएपछि माटोमा सुक्खापन आयो। माटोको जुन उर्वरा शक्ति, माटोमा स्वाद छ हेर्नु, माटोमा तितोपन छ, पिरोपन छ, गुलियोपन छ, नुनिलोपन छ, टर्रोपन छ। माटोमा स्वाद छ हेर्नुहोस्। माटोमा स्वाद हुँदैन थियो भने तपाईँले उखु रोप्नुहोस् गुलियो हुन्छ, खोर्सानी रोप्नुहोस् पिरो हुन्छ। कसरी हुन्छ? माटोमा स्वाद छ, बिउमा गुणधर्म छ। बिउको गुणधर्मले के गर्छ भने माटोमा स्वाद रूपान्तरण गर्छ। चन्द्रमा र सूर्यको प्रकाशबाट त्यो पानीको प्रभावबाट त्यो स्वादमा रूपान्तरण हुन्छ र अथर्ववेदमा त्यो वर्णन गरेको पाइन्छ। त्यस कारणले गर्दा अनि ती वैज्ञानिकहरूले आज के भन्दैछन्, होइन हामीले त अर्ग्यानिक चाहियो भन्न थाले। ती जसले हिजो खादको प्रचार गर्दै थिए आज तिनीहरू के भन्छन्, हामीले अर्ग्यानिक चाहियो अरे उनीहरूलाई। हेर्नुहोस्, अर्ग्यानिक चाहियो, उनीहरू खान्छ अर्ग्यानिक चाहियो, तर हामीलाई चाहिँ के भनेर सिकाइयो भनेदेखि 30 वर्षदेखि तिमीले चाहिँ खाद प्रयोग गरेर उर्वरा उत्पन्न भूमि गर भन्यो। अब तिनीहरू अर्ग्यानिक आयो, साब अर्ग्यानिक नाममा चाहिँ तपाईँले 100 रुपियाँ, हामी 500 रुपियाँ तिर्न किलोको कुनै पनि साग हो कि अर्ग्यानिक भने हामी 500 तिर्न तयार, तर खाद हालेको हो कि होइन के हो हामी नबुझिकन हामी तिर्न तयार छौँ। भनेपछि यस्तो मती हामीलाई मेकालेले शिक्षामा खत्तम पार्यो भनेदेखि खाद मल र युरियाले हाम्रो कृषि पद्धतिलाई हामीलाई समाप्त पार्यो। त्यस कारण अब जाग्नु परेको छ। जबसम्म आर्य जाति जाग्दैन हाम्रो परम्परा पुनर्जीवित हुँदैन र तपाईँ जस्ता हामी टाढा
बाट पनि हामीलाई सिक्किमबाट पनि हामीलाई सहभागी हुनुभयो। विशेष गरेर उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब फेरि जागरण गरौँ हिमाली भेगमा, यो कश्मीरदेखि लिएर हिमाली जति भेग छ यसमा त सबै औषधि नै औषधि देख्छु मैले। औषधि मात्रै छ यहाँ हेर्नुहोस्, वनस्पति औषधि मात्रै छ यो ठाउँमा जे रोपे पनि उम्रिन्छ। त्यसकारणले अब कृषि वैदिक कृषि हामी आरम्भ गरौँ, वैदिक कृषि फर्म गरौँ। बिउ बनाउने कसरी रोप्ने त्यो म यहाँहरूलाई आएर नै परीक्षण दिनु भने म तयार छु। किन मैले यसमा ठुलो धेरै विषयहरू चाहिँ मैले यहाँ सङ्गठित गरिसकेको छु, धेरै विषयहरू एकत्रित गरिसकेको छु। अलि छोटो भएको हुनाले म यति भन्छु कि अब त्यो विद्वान हो जसले हलो जोत्छ, जसले कृषि कर्म गर्छ, त्यो वास्तविक विद्वान हो। शास्त्रको व्याख्या मात्रै विद्वान होइन। यो आजदेखि हामीले यो परिभाषा बदल्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, धेरै धेरै धन्यवाद। यहाँ दुईजना जुममा तर्फ सहभागी महानुभावहरूले बोल्ने सङ्केत गर्नुभएको छ। त्यस दीपक प्रभुजी, फेसबुक तर्फ आएका प्रतिक्रिया र जिज्ञासाहरूलाई हजुरले हेरिसिन्छ कि? अनि अहिले रामकृष्ण पन्तज्यू केही भन्न खोज्दै हुनुहुन्छ, उहाँले ह्यान्ड रेज गर्नुभएको छ। कृपया आफ्नो कुरा गुरुवर समक्ष राख्नु होला। रामकृष्ण पन्तज्यू। हजुरको अडियो आएको छैन रामकृष्ण पन्तज्यू, हजुरले सुन्दै होइसिन्छ? हामीसँग डाक्टर रघुनाथ नेपालज्यू लगायतको यहाँ पङ्क्ति उपस्थित हुनुभएको छ। जगन्नाथ भण्डारीज्यू लगायत, मनोज भण्डारीजी लगायत यहाँ उपस्थित हुनुहुन्छ। हामी डाक्टर रघुनाथ नेपालज्यूबाट पनि केही आजको शीर्षकमा कुराहरू सुन्नेछौँ। यहाँ एउटा लामो जिज्ञासा आएको छ। हाम्रो वासुदेव काफले कृषि, उहाँले त्यो ब्राकेटमा कोष्टकमै कृषि लेखिसकेको छ। त्यो भएर उहाँले यो यहाँ जुन कुरा उल्लेख गरिसकेको छ सोझै आफ्नो त्यसलाई संक्षेपीकृत प्रश्न बनाएर यहाँलाई राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यहाँ धेरै शब्दहरू भएको हुनाले। हाम्रो वासुदेव दाजी, सुन्दर प्रस्तुतिका लागि। त्यो प्रश्न त होइन, मैले सबै कुरो एकदम प्रश्नसित कति राम्रोसित उहाँले बुझाउनु भयो। मैले खालि कम्प्लिमेन्ट्री भन्छ नि, उहाँले भन्नुभएकै कुरामा म त आधुनिक कृषि विज्ञानको विद्यार्थी, बिएससी एमएससी पढेको एग्रिकल्चरमै होइन, अनि त्यसपछि कृषि विभागमै सहसचिवको रूपमा, कृषि मन्त्रालयमै सहसचिवको रूपमा कार्यरत पनि भएको र यो वैदिक कृषिमा रुचि भएको कारणले उहाँले भन्नुभएको कुराहरूलाई पनि मैले एकदम अध्ययन गरेर आफ्नो पोस्टहरूमा राखिराखेको हुन्छु। मन्त्रालयहरूमा उसमा पनि जस्तै प्राङ्गारिक कृषि, प्राकृतिक कृषिको बारेमा आफूले सकेसम्म जानेसम्म बुझेसम्म वकालत गरिरहेको हुन्छु। कम्प्लिमेन्ट्रीको रूपमा राखेको हो, त्यो खासै प्रश्न होइन। सुन्दर प्रस्तुतिको लागि हाम्रो डाक्टर वासुदेव कृष्ण जोडेर लान पाएको भए रोगहरू धेरै कम हुने थिए हामीहरूमा। यो मिलावटी हामी बच्न सक्छौँ। त्यो पनि यो व्याकरणको दृष्टिले पनि हल शास्त्र जसले जान्दछ त्यही विद्वान हो। हयवरडको हदेखि त्यहाँ तल गएर हलको त्यो लसम्म त्यो प्रत्याहारमा सबै अक्षरहरू पर्छन्। तर जसले हल हल भन्छ नि, हल र अहल, अहल भनेको स्वर वर्ण भयो, हल भनेको व्यञ्जन वर्ण, त्यो जसले जान्दछ त्यही विद्वान हो। त्यो एउटा व्याकरणगत त्यसको परिभाषा। र राजा जनकलाई हलो चलाउन पनि पछि नहट्नु भएको भएर विद्वानको रूपमा, ज्ञानीको रूपमा लिने कुराहरू, यिनै कुराहरू गर्दै गर्दै अब भने हामी फेसबुक तर्फका केही प्रतिक्रियाहरू जोडौँ। प्रभु दीपक प्रभुजी कृपया। यहाँ हाम्रो गोविन्द खनियाजीले आफ्ना भावना राख्न चाहनु भएको छ। पहिला उहाँलाई समय दिउँ, अनम्युट गरेको छु, त्यसपछि हामी फेसबुक तर्फ जान्छौँ। आदरणीय गोविन्द खनियाजी, यहाँले अनम्युट गर्नु होला आफूलाई कृपया। नमस्कार मित्रहरू सबैजनालाई। विशेष गरेर वासुदेव कृष्ण शास्त्रीजीलाई मेरो हार्दिक धन्यवाद छ। उहाँले यो विषयमा असाध्यै महत्त्वपूर्ण विषयमा प्रकाश पारिदिनु भयो। यो ज्ञान चाहिँ प्रसार भएर हामी नेपालीहरू लगायत विश्व नै लाभान्वित हुने स्थिति छ। विगत 2 दशक अगाडि महर्षि महेशजीले लेख्नुभएको वैदिक एग्रिकल्चरको बारेमा मैले चाहिँ सामान्य अध्ययन गर्ने मौका मिलेको थियो। उहाँले त्यो भन्नुहुन्थ्यो कि एग्रिकल्चर भनेको एग्रिङ विथ द कल्चर भनेर भन्नुभएको छ एग्रिकल्चरलाई, त्यसको चाहिँ व्युत्पत्तिको धारणामा। अब हामीले के त भनेदेखि
त्यस पछाडि मलाई यो नेपालमा अहिले जुन किसिमले जति ठुलो लगानी भएर अर्गानिक मल को सेक्टरमा त्यति कमजोरी छ। बिउको सन्दर्भमा चाहिँ हाम्रो चाहिँ प्राकृतिक किसिमका बीजहरू अधिकांश नाश भइसके। केवल बीज किन्नको लागि नै हामीले चाहिँ ठुलो लगानी गर्नुपर्छ, त्यसपछि आएर पुर्नुपर्छ। तैपनि समय बिउ पाउँदैन। हाम्रो जुन मौसम सुहाउँदो बीजहरू थिए ती चाहिँ हराएका छन्। यो कुरामा हाम्रो वासुदेव काफ्लेजी मार्फत कृषि मन्त्रालयमा सम्बन्धित ठाउँमा कुरा उठोस् भन्ने म अनुरोध गर्न चाहन्छु। हामीले अब हरेक दिन खाना खाने बेलामा अन्नम ब्रह्म रसुर विष्णु भोक्तादेव महोत्सव भनेर भनिन्छ। अन्न त हामीले त ब्रह्म नै मानेका छौँ। यो पक्षमा पनि यो त धेरै हाम्रो जीवनमै अपनाउनु पर्ने कुरा के छ भनेदेखि जुन किसिमको पौष्टिक गुण अथवा सात्विक गुण भएको अन्न उत्पादन भएन भनेदेखि व्यक्तिको चाहिँ त्यही किसिमको जस्तो अन्न हुन्छ त्यस्तै मन हुने हो। हुनाले अहिले जुन अन्नको गुणवत्ता जति घट्दै गएको छ त्यति नै व्यक्तिमा चाहिँ के त भनेदेखि उसको चाहिँ विचार, उसको चाहिँ स्वास्थ्य, उसको चाहिँ के त भनेदेखि समग्र जीवनशैली नै विकृत बनेको मैले चाहिँ अनुभूति गरेको छु। त्यस्तै गरेर के त भनेदेखि कृषिलाई र हे पेसाको रूपमा र कृषकलाई डोमिनेट गर्ने किसिमले जुन किसिमको शिक्षा पद्धति विकसित भयो। पढे लेखेन भनेदेखि तँ चाहिँ हलो जोत्नु पर्छ, तैँले चाहिँ के त भनेदेखि गोठालो खेतालो हुनुपर्छ भनेर जुन किसिमले व्यक्तिलाई चाहिँ के त भनेदेखि पढे लेख्यो साक्षर भयो भने पनि उसले चाहिँ कृषि नगर्ने, यो पेसाप्रति मर्यादा नहुने जुन किसिमको वातावरण ठुला राजनीतिक दलहरूले सिर्जना गरे र जनतालाई चाहिँ के भन्दा कृषिबाट सहरतर्फ ल्याए। सहरमा बेरोजगारी भएपछि विदेशतिर धकले। यसले चाहिँ हाम्रो चाहिँ के त भनेदेखि युवा बेरोजगारी सिर्जना गर्यो, विदेश पलायन गरायो र हाम्रा चाहिँ जग्गाहरू चाहिँ अधिकांश बाँझो हुने स्थिति भयो। र हामी चाहिँ के त भनेदेखि सयौं धान चामल निर्यात कम्पनी खोलेर धान निर्यात गर्ने देश अहिले चाहिँ सम्पूर्ण किसिमको अन्नहरू चाहिँ आयात गर्नुपर्ने परनिर्भरताको स्थितिमा छ। अर्को मलाई के लागेको छ भनेदेखि हाम्रो गाउँमा 2008 सालमा नै हलो क्रान्ति भएको थियो र बाहुनले चाहिँ हलो जोत्ने भन्ने अभियान ल्याउँदाखेरि त्यहाँ चाहिँ एउटा एक किसिमको चाहिँ सामाजिक बहिष्कार समेत गर्ने बाहुनको छोराले पनि हलो जोत्यो भनेर त्यो अभियान चाहिँ मलाई अहिले चाहिँ उहाँलेको प्रस्तुतिमा उहाँहरू कति दूरदर्शी हुनुहुँदो रहेछ। अब साथै के त भनेदेखि उहाँ आयुर्वेदको ज्ञाता हुनुहुन्थ्यो, उहाँ चाहिँ के त भनेदेखि विभिन्न शास्त्रहरूको ज्ञाता हुनुहुन्थ्यो। त्यस्तो वर्गले चाहिँ त्यो अभियान चालेको थियो। त्यो चाहिँ मलाई अहिले उहाँको प्रस्तुतिले असाध्यै खुसी बनाएको छ। अथर्ववेद लगायत विभिन्न ठाउँको चाहिँ उद्धरण गरेर जुन किसिमको प्रस्तुति गरिदिनु हो, म पुनः हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। म एउटा जो के त भनेदेखि कृषकहरूले मन्त्र पाठ गर्यो भने त्यो कृषिको उत्पादन अभिवृद्धि हुन्छ, त्यसको चाहिँ अन्नको गुण चाहिँ अभिवृद्धि हुन्छ भन्ने जुन छ त्यो कृषिका त्यो मन्त्र चाहिँ के होला वासुदेवजी हैन। र अब कृषकले चाहिँ भावाती ध्यान गर्यो भनेदेखि समग्र हजुर गोविन्द सर, वास्तवमा त्यो चाहिँ जसरी मन्त्र भनिन्छ कृषिका बारेमा सूक्तहरू छन्, पौष्टिक सूक्तहरू छन्, अथर्ववेदमा पनि छन्। पौष्टिक सूक्तहरू पढ्ने, जसले अन्नले पुष्टि प्राप्त गरून् भन्नु भयो। अन्नले हामीलाई पुष्टत्व प्राप्त गरून्, पुष्टि दिउन् भनेर भनिएको छ वैदिक सूक्तहरूमा। त्यसकारणले विशेष गरेर पृथ्वी सूक्त भनेर भनिएको छ। पौष्टिक सूक्तहरू छन्, ती सूक्तहरू पाठ गर्ने विधान छ। साथसाथै अर्को महत्त्वपूर्ण पक्ष छ, यहाँले भन्नुभयो अन्न पौष्टिकताको लागि हो र व्यवस्थित अन्न खेती गर्ने व्यक्ति विद्वान हो, त्यो छँदैछ, त्यो विषयमा चर्चा भइसक्यो। र अबको समयमा हामीले गर्ने भनेको कृषिको आरम्भ कृषकले गर्ने हो। कृषक वास्तवमा अत्यन्त प्रज्ञावान, मेधावान र विशेष गरेर ऊ अत्यन्त ब्रह्मवर्चस्व भनेर भनिएको छ। ऊ चाहिँ
ब्रह्मत्व प्राप्त गर्नलाई, ब्रह्म विद्या जान्नेलाई ब्रह्मवादिनी हुन्थे, योगिनीहरू साधिकाहरू हुन्थे भनेपछि उसले कृषिको माध्यमबाट उसले सारा संसारलाई पुष्ट गराउँदथे र साथसाथै यज्ञ पनि गर्दथे र विशेष गरेर ज्ञान 4 खालको अवस्था उनीहरूले निर्माण गर्थे। एउटा चाहिँ अन्नविद भएर अन्नको कार्य गर्दथे। दोस्रो कुरा शिक्षा प्रदान गर्थे समाजलाई। हामी मन्दिर भन्छौँ, देवालय भन्छौँ, यसमा एउटा महत्त्वपूर्ण पक्ष छ। हामीले मन्दिर बनाउँदैछौँ भनेदेखि त्यहाँ 5 वटा आलयको आवश्यकता हुन्छ। प्राचीन कालको हाम्रो वैदिक राज्य व्यवस्था हेर्नु हो भने पहिलो देवालय बनाइयो, त्यसपछि तुरुन्तै शिक्षालय बनाइयो, त्यसपछि तेस्रोमा भोजनालय आवश्यक थियो। शिक्षालय, देवालय, भोजनालय र जीवालय भनेको विशेष गरी गौशाला र अतिथि सदन भन्ने 5 वटा चिज एक ठाउँमा भने बल्ल त्यो त्यसले मन्दिरको स्वरूप पाउँथ्यो। अहिले मन्दिर भनेको ढुङ्गा ढडायो, अबिर केसरी फ्याँक्यो, बास सिटिहाल्यो, घन्टी बजायो, बास प्रसाद बाटो खायो, हल्लापुडी बाटो खायो, यो स्थिति छ अहिले संसार। मन्दिरको निर्माणको जुन अस्ति पीडा हुन्छ, मलाई त आक्रोश कहिलेकाहीँ आउँछ। गोविन्दजी उता हाम्रो डाक्टर रघुनाथ नेपालजी उता मन्द मुस्कान दिनु त मलाई कहिलेकाहीँ यस्तो आगो बल्छ कि त्यो किन भन्दाखेरि हामी मन्दिर बनाउन करोडौँ चन्दा उठाउँछौँ, पुराण लाउँछौँ, पुराणको वास्तविक अर्थ थाहा छैन। हामीले पुराणसँग बेचेर खाइसक्यो, पुराण त भजन कीर्तनमा गइसक्यो, पुराण पैसा उठाउनमा गइसक्यो। तर त्यो पैसा उठाएको पैसाले के गर्नु? 5 वटा चिज बनाउनु पर्थ्यो। आज हिन्दू समाजले मार कहाँ खाइरहेको छ भनेदेखि देवालय बनाउने, त्यहाँ विशेष गरेर शिक्षालय नबनाउने। अनि मात्रै देवालय बनाएर हुँदैन, त्यहाँ शिक्षालय आवश्यक पर्दछ। देवालय, शिक्षालय, औषधालय, जीवालय, अतिथि सदन, यी भए 5 वटा चिज भए पञ्चाङ्ग बन्थ्यो, पञ्चामृत बन्थ्यो र समाजले सबै चिज एकै ठाउँ पाउँथ्यो। शिक्षा पनि पाउँथ्यो, औषधि पनि प्राप्त गर्थ्यो, भगवानको स्तुति प्रार्थना गरेर पूजा पनि गर्थ्यो त्यहाँ, र गौरस पनि पाउँथ्यो त्यहाँ। त्यस कारणले गर्दाखेरि कसैले मन्दिर बनाउने साइत माग्छ भने मैले अहिले पनि भन्छु, साइत माग, म साइत दिन्न, तपाईँलाई 5 वटा चिज बनाउने म साइत दिन्छु। म ज्योतिषको विद्यार्थी हुँ, तपाईँले साइत मन्दिर शिलान्यासको साइत माग्दै हुनुहुन्छ भने तपाईँले 5 वटा चिज पहिले बनाउनुहोस्। कतिजनालाई मैले साइतै दिने, रिसाएर पनि गयो, कस्तो शास्त्री कस्तो कुराहरू छ भने तपाईँ 5 वटा चिज गर्ने। हिन्दू हो भने, तपाईँ आर्य हो भने, वेदको उपासक हो भनेदेखि, ज्ञानको उपासक हो भने 5 वटा चिज तपाईँले गर्न सङ्कल्प गर्नुहोस् अनि बल्ल मन्दिर निर्माण गर्न थाल्नुहोस् भन्ने भनिन्छ। यसकारण यी 5 वटा चिज जीवनका हिन्दू समाजको आयाम थियो। 10औं हजार वर्षदेखि हो एक अर्कालाई जोड्थ्यो। हेर्नुहोस्, त्यहाँ औषधि पनि हुन्थ्यो, त्यहाँ शिक्षा पनि प्राप्त गर्थे। अहिले हेर्नु शिक्षाको लागि लडाइँ चलिरहेको छ, शिक्षा लुटमार छ। हाम्रा गुरुहरू म धर्मशङ्कर बहादुर स्वामीको गुरुकुलमा म बसेँ, सुरुमा दक्षिण भारतमा केही समय बसेँ। गुरुकुलमा निःशुल्क शिक्षा दिन्थ्यो, भोजन गराएर। त्यसलाई कुलपति भनिन्थ्यो, जसले 1000 विद्यार्थीलाई 10,000 विद्यार्थीलाई जसले पढाउँदथे तिनी कुलपति। उनीहरूले भोजनको व्यवस्था गर्थे, कृषि कर्म गर्थे, वैदिक कृषि गर्थे, अन्न समृद्धिको प्रार्थना गर्थे, त्यसपछि कृषि कर्म गर्थे। त्यस कारणले गर्दा उनीहरूलाई कुलपति भनेर भनिएको छ, आचार्य भनेर भनिएको छ, अन्नविद भनेर भनिएको छ। त्यस कारणले यी व्यक्तित्वहरूलाई हामीले प्रार्थना नमन योग्य छन् भनेर भनिएको छ। त्यस कारणले मन्दिर देवालय बनाएर 5 वटा चिज बनायो भनेदेखि अझै पनि हिन्दू समाज जागरणको स्थितिमा छ। पुनर्जागरणको एउटा ठुलो महत्त्वपूर्ण आयाम हो वैदिक कृषि पनि। वैदिक कृषिपछि देवालय, शिक्षालय, औषधालय, अतिथि सदन, जीवालय आदि सबै जोडिएर आउँछन्। यसका अब जागरण आवश्यक छ। अब एकदमै महत्त्वपूर्ण समयमा छौँ हामी, यो प्रसव पीडाको समयमा छौँ। यो ज्योतिषको कालगणनाले के भन्छ भने सबैलाई यो विशेष यो महत्त्वपूर्ण पक्ष 25 देखि 2600 वर्षमा फेरि कुनै धरतीमा महापुरुषको आगमन हुन्छ, उसले संसारलाई एउटा नयाँ निर्देशक सिद्धान्त दिन्छ। भगवान कृष्ण आजभन्दा 5000 वर्ष पहिले आउनुभयो, त्यसको 2500 वर्ष पहिले पछि बुद्ध आउनुभयो, अब फेरि 2500-2600 वर्षपछि फेरि अब त्यो स्थिति संसारमा बन्दैछ। कोभिडले त्यही स्थिति निर्माण गर्दैछ विश्वमा, शान्तिको प्रकृति स्थितिमा सर भने 2020ले 20 ल्याएको छ। 20 भनेको 20ले 20 ल्याएको छ, पोइजन लिएर आएछ, यो महामारी ल्याएको छ। फेरि अब यी तपाईँ हामी सबै जोडे फेरि कलियुग चाहिँ के भने महापुरुष कोही आउने वाला, तपाईँभित्र प्रत्येक व्यक्तिभित्र महापुरुष छ। त्यो महापुरुषलाई सङ्गठित रूपमा प्रयास गर्नुपर्छ एउटा महापुरुष भन्नलाई। अब व्यक्ति महापुरुष भएर आउनेवाला छैन धरतीमा, एउटा व्यक्ति महापुरुष हुँदैन। प्रत्येक व्यक्तिभित्र महापुरुषको अंश छ, प्रत्येक व्यक्तिभित्र महापुरुषको अंश, सबै सङ्गठित भएर त्यो एउटा महापुरुष महासङ्कल्प निर्माण हुन्छ। त्यो महासङ्कल्पले विश्वलाई निर्देशक सिद्धान्त तयार गर्छ। यो वास्तव मलाई कालगणनाको एउटा महत्त्वपूर्ण हामी उसमा छौँ भन्ने मलाई लाग्छ। केही प्रश्न छ गोविन्दजी? हजुर, धेरै धेरै साधुवाद आदरणीय डाक्टर साहबलाई। केही प्रश्नहरू छन्, मैले अनुमति चाहे फेसबुकका केही भावनाहरू प्रश्नहरूलाई वाचन गर्ने। यहाँ धेरै हजुर
एउटा सानो निवेदन हाम्रो डाक्टर रघुनाथ नेपाल गुरुवरबाट सानो हवस्, दुईटा प्रश्न आछ, उहाँको सानो विचार अधिकांश यहाँ आज जोडेर अनि त हजुरले त्यसपछि अगाडि लगिसला हुन्छ? हवस्, एकदमै। डाक्टर रघुनाथ नेपालज्यू भन्नुभयो है? हजुर हजुर। हजुर डाक्टर रघुनाथ नेपालज्यूलाई मैले केही शब्दहरू राख्न हार्दिक अनुरोध गर्दछु, त्यसपछि हामी फेसबुक तर्फको चाहिँ। हजुर, नमो नमः सर्वेभ्यः। म धेरै विस्तारमा सम्बोधन गर्नतिर गइन, संक्षेपमा हाम्रा आजका प्रमुख वक्ता पूजनीय हाम्रा मित्र, अब हाम्रा अग्रज पनि हुनुहुन्छ गुरुवर श्री डाक्टर वासुदेव कृष्ण शास्त्रीज्यू, अनि यस कार्यक्रमका मुख्य सूत्रधार हाम्रा चैतन्य कृष्ण महाप्रभुजी, अनि अर्का हाम्रा दीपक प्रभुजी, हाम्रो गोविन्द गुरु लगायत हाम्रा यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूप्रति यथायोग्य अभिवादन गर्दै वन्दन गर्दै, मलाई आजको कार्यक्रम अत्यन्त उत्सुकतापूर्वक सुन्न मन लागेको थियो। त्यही भएर सुरुदेखि नै म त्यो 7 बजे आरम्भ, के अरे 7 बजे अरे हाम्रो 6:30 बजे त्यो बेला नि म जोडिहालेको थिएँ। मेरो एउटा दैनिक यहाँ यसो सायङ्कालको स्वाध्याय चल्दथ्यो, त्यो छोडेर यता लागेको थिएँ। फेरि एकछिन आरम्भ गर्न विलम्ब भएको जस्तो मानेर फेरि हटेको थिएँ। फेरि पछि आएर यहाँको कार्यक्रम सुने। अत्यन्त ज्ञानवर्धक, अत्यन्त अध्ययन गरेर अनुसन्धान गरेर हाम्रो पूजनीय गुरुवरले आजको विषय प्रस्तुत गर्नुभएकोमा एकदम मनमा प्रसन्नता आएको छ। अघि मन्द मन्द मुस्कान भन्दै हुन्थ्यो, त्यो मुस्कान चाहिँ गुरुदेवले जुन विषय प्रस्तुत गरिदिनु भयो, सबैलाई एउटा छर्लङ्ग पारिदिनु भयो। हामी जस्तालाई हाम्रो विभिन्न विधाहरू छन् हाम्रा वैदिक वाङ्मयभित्र, त्यसमध्येको यो हामीहरूले धेरै नजानेको नबुझेको अंश हो। यद्यपि हाम्रा शास्त्रमा धेरै कुरा छन्, तर हामी केमा अलबलिएका भने व्याकरण पढ्ने, न्याय पढ्ने, दर्शन पढ्ने, वेदान्त पढ्ने, यतै सेरोफेरोमा घुमिरहेका मान्छेलाई हाम्रा वैदिक वाङ्मयभित्र भएका यस्ता जुन व्यावहारिक ज्ञानका पक्ष छन्, यसलाई उजागर गरिदिने कार्य आज पूजनीय गुरुजीले गरिदिनु भयो। त्यसले हामी सबै लाभान्वित भएका छौँ। हामी जस्तै अब देश विदेशमा रहनेवाला सबै लाभान्वित। मैले अघि गुरुजीले भन्दै गर्दा, उहाँ गुरुदेवले भन्दै गर्दा के सम्झिँदै थिएँ भने, म कुनै समयमा अब यात्रामा बाहिर गएको थिएँ, अस्ट्रेलिया न्युजिल्यान्डतिर जाँदाखेरि। त्यहाँ जाँदाखेरि त्यहाँका उसमा बाहिर बजारमा पसलहरूमा जाँदाखेरि गुरुजीले अघि जुन विधिले प्रविधिले जुन अर्ग्यानिक मल भनौँ न, घरमै जुन बनाउन सकिन्छ र हाम्रो कृषिलाई चाहिँ, हाम्रा बिउ बिजनहरूलाई चाहिँ अगाडि त्यसको फलोन्मुख अथवा फलशाली बनाउन सकिन्छ भनेर जो सिकाउँदै हुनुहुन्थ्यो, त्यो यहाँको हाम्रो विज्ञान उनीहरूले उहाँ यता चाहिँ हामीहरूलाई रासायनिक के भन्ने खालका मल पठाइदिएर उनीहरू चाहिँ उहाँ त्यस्ता बनाएर प्रयोग गरिरहेका रहेछन्। त्यो महँगो बिक्दो रहेछ, डलरको भाउमा पनि। सामान्य जुन यो उसको मल भन्दा उनीहरूले घरमै बनाएका मलहरू बजारमा जाँदाखेरि त्यो देख्न पाउँदाखेरि मैले आज गुरुदेवको त्यो प्रवचन सुन्दै जाँदाखेरि उहाँको सम्झना मलाई आयो। त्यसले गर्दाखेरि गुरुदेवले यस्ता विषयहरू निकालिदिनु भयो। अब यसलाई हामीहरूले व्यावहारिक रूपमा ल्याउनका लागि अझै हामीले केही गर्नुपर्दछ, किनभने हाम्रो जुन हेय दृष्टि छ कृषि पेसाप्रति, यो एकदमै नराम्रो छ। विदेशमा मैले के देखेँ भने त्यहाँको कृषक भनेको सबैभन्दा अमीर, सबैभन्दा धनी हुन्छ। त्यसले गर्दा त्यो कृषकका अन्डरमा काम गर्ने हजारौं मान्छेले त्यहाँ नोकरी गरेका हुन्छन् अथवा उसको जीवन धारण गरेका हुन्छन्, जीवन वृत्ति निर्वाह भइरहेको हुन्छ। त्यसैले कृषक व्यक्ति त्यहाँको चाहिँ एउटा स्वामी जस्तो, मालिक जस्तो हुन्छ भने त्यहाँ अरू काम गर्ने मान्छे, अरू कम्पनी सम्पनीमा काम गर्ने म्यानेजर सेनेजर, अरू केही डक्टर इन्जिनियर भनेका त सामान्य हुन्थे। कृषकहरूका अगाडि अध्ययन गरे अनुसारले व्यवसाय पनि एकदम राम्रोसँग गर्नुपर्ने त्यस्तो देखिन्छ। हाम्रोमा यो अलिकति विपरीत उल्टो अवस्था छ। यो उल्टो अवस्थालाई परिवर्तन गर्नका लागि पनि हाम्रो जुन कृषि पेशा प्रतिको सम्मान, कृषकहरूप्रतिको सम्मान, अन्नबाटै बनेको शरीर भएको हुनाले, अन्नकै सबै ऊ भएको हुनाले तैत्तिरीय उपनिषदमा अन्नम ब्रह्मेति बेजानात भन्छ। अन्न नै ब्रह्म हो भनेर बताइएको छ।
त्यसकारण त्यो अन्न भनेबाट बनेको शरीरबाटै साधना गरेर ब्रह्मको उपासना गरेर ब्रह्मत्वलाई प्राप्त गर्न सकिने भएको हुनाले त्यो अन्नलाई ब्रह्म जुन वेदले मानेको छ त्यो अन्नका दाता जो कृषकहरू तिनीहरू ईश्वर समान हुन्, ईश्वर तुल्य हुन्। उनीहरूलाई नमन गर्दै हामीहरूले यो कृषि पेसालाई चाहिँ सम्मानपूर्वक हेऱ्यौँ भने हाम्रो यो समाज पनि परिवर्तन हुन्छ। मैले अब धेरै मेरो आफ्नो जिज्ञासा त छैन, मैले गुरुदेवले प्रवचन गरेको साह्रै मिठो राम्रो लाग्यो। यस्तो ज्ञानवर्धक कार्यक्रम यो ज्ञान विज्ञान प्रतिष्ठान हाम्रो यो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले गर्दै आएको। म प्राय समय मिलाएर सायङ्कालमा पर्दछ, अरू यसो सन्ध्यावन्दन अरू भगवत आराधना आदि इत्यादिका कुराहरू यही बेला पर्दो रहेछ। तैपनि यताउता अब आराधना अलिअलि मानसिक गर्दै गर्दै भए पनि यो छुटाउनै नहुने हो भने जस्तो लाग्छ र यसमा सकेसम्म जोडेर चाहिँ सुन्ने गरेर चाहिँ आज पनि सुन्न पाएकोमा धेरै धेरै खुसी लागेको छ। हार्दिक आभार प्रकट गर्दछु चैतन्य कृष्ण गुरुवर प्रति र हाम्रो डाक्टर वासुदेव कृष्ण गुरुवर प्रति र हाम्रो दीपक गुरु र हाम्रो गोविन्द गुरु उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दै म आफ्नो वचनलाई यही पुरा गर्दछु। नमो नमः। नमो नमः। धेरै धेरै साधुवाद, यहाँलाई अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ। अब श्रद्धेय डाक्टर वासुदेव कृष्ण शास्त्री गुरुजीको आज्ञा लिँदै म फेसबुकतिरका केही भावना प्रश्नहरूलाई वाचन गर्ने आज्ञा लिन्छु है त गुरुवर। यहाँ धेरै मित्रहरूले भगवत नाम रूपी हरे कृष्ण, ओम नमो नारायणम, गुरुदेव आदि यी पुष्पहरूद्वारा को लाई हार्दिक नमन भन्नुभएको छ, अभिवादन गर्नुभएको छ, कृपया स्वीकार्नु होला। र फेसबुकमा पनि र जुममा पनि मिश्रित एउटै खाले प्रश्नहरू केही आएका छन्। ती प्रश्नहरूलाई मैले पढ्न चाहे। वैदिक विद्याश्रम खोल्न आजको समयमा सम्भव होला कि नहोला भनेर हाम्रो डोलराज पाण्डेजी लेख्नुहुन्छ। त्यसै गरी यही किसिमको प्रश्न जुममा पनि आएको छ। श्रद्धेय अरुण पौड्यालजीले वेदहरूमा यति धेरै वैज्ञानिक तथ्यहरू हुँदाहुँदै किन राज्यले र विश्वविद्यालयका विद्वानहरूले कहिले किसानहरूलाई इज्जत र सम्मान नगरेको होला, कसरी होला पुनर्जागरण वैदिक कृषिको भनेर उहाँले सोध्नु भएको छ। र यसमा अर्को एउटा प्रश्न पनि मैले मिसाउन चाहे। नेपालमा कृषि क्याम्पसमा के वैदिक कृषिको बारेमा यी पाठ्यपुस्तकहरू अथवा पाठ्यक्रमहरू छ कि छैन होला? यदि छैन भने आदरणीय डाक्टर वासुदेव कृष्ण शास्त्री गुरुले यस सम्बन्धी केही पहलहरू गर्नु भएको छ कि अथवा भविष्यका केही कार्ययोजनाहरू छन् भने हामीलाई जानकारी दिनुहुन्थ्यो कि भनेर यसरी मैले 3 किसिमको प्रश्नहरूलाई समायोजन गरेँ। धन्यवाद दीपक गुरु। वास्तवमा पाठ्यक्रममा ल्याउनु पर्छ भन्ने मलाई लाग्छ। सायद केही आएको होला। हाम्रो कृषि मन्त्रालयका हाम्रो वासुदेव काफ्ले सर हुनुहुन्छ, उहाँले सायद त्यसमा पनि भन्नु होला राज्यले के गर्दैछ। तर पाठ्यक्रम निर्माण गरेर हामीले लानुपर्छ भन्ने एउटा पहिलो कुरा मेरो आग्रह पनि हो र पहिलेदेखि नै मैले यो विषयमा सञ्चार माध्यम भनिरहेको पनि छु। दोस्रो कुरा, वास्तवमा वैदिक कृषि विश्वविद्यालय चाहिएको छ नेपालमा। वैदिक कृषि मात्रै पढाउने, मात्रै वैदिक कृषि र कृषि विश्वविद्यालयको आवश्यक पर्छ। त्यो अहिले विशेष गरेर नेपाल संस्कृत विश्वविद्यालय पनि विभाग खोलेर सुरु गरेर हामी विश्वविद्यालय पनि कृषिको लागि त नेपाल विश्वविद्यालयहरू छन् र विशेष गरेर त्यसमा त्यो एउटा पक्ष हुन सक्छ। दोस्रो कुरा, एउटा दीपक प्रभुजीले भने जस्तै हाम्रा जति पनि जिज्ञासु मित्रहरू छन्, अब हामी सङ्गठित प्रयास गरौँ। सङ्गठित प्रयास गऱ्यौँ भनेदेखि सबै सम्भव छ। हेर्नुहोस्, कोही हाम्रो अहिले संसारका विभिन्न ठाउँमा नेपालीहरू अहिले हुनुहुन्छ, केही न केही ज्ञान कसै न कसैसँग केही न केही विषय छ र सङ्गठित प्रयास गऱ्यो भने नेपालमा असम्भव केही पनि छैन। अब मलाई डर के लागिरहेको छ भने यो कोभिडको महामारीपछि संसारमा यति ठुलो चाहिँ अहिले मान्छेलाई यो ब्रह्मज्ञान भयो। मलाई लाग्छ नि मान्छेलाई बाँच्नलाई खान पर्छ, खान र बाँच्नुलाई पौष्टिक आहार खानुपर्छ, इम्युन सिस्टम बढाउनु भनेर वैज्ञानिकहरूले भने। त्यसलाई कहाँ खाने भन्दाखेरि उच्चतम हिमाली भेगमा भएका जडीबुटी औषधिहरू खोज्न थाले ती मानिसहरू। मलाई धेरै इमेल केही विदेशी मित्रहरू छन्, इमेल लेखेछन् तिम्रो देशमा त्यस्तो इम्युन सिस्टम बढाउन के छ मलाई पठाउन मिल्छ भनेर विदेशीहरूले लेखिरहेका छन्। भने चाहिँ म त त्यस्तो होइन, तपाईँले खोजेर गर्नुहोस् भनेर भनेको छु। तिम्रो विभिन्न प्रकार हाम्रो खाद्य जो सामग्रीहरू छन् यो साह्रै पौष्टिकतालाई बढाउने खालका छन्। यिनीहरू खेतीपाती आवश्यक छ। दोस्रो कुरा, हामीले समाजको सङ्गठित प्रयास, समाजबाट यदि सामाजिक रूपमा हामीले सङ्गठित प्रयास गर्दाखेरि सङ्गठित खेतीको विधान गरेको पाइन्छ। सङ्गठित प्राचीन कालमा पनि जसरी अहिले 2टा गोरुले हलो जोतिन्छ भने
8वटा गोरुले जोतिने हलो, 16वटा गोरुले जोतिने हलो र त्यसमा बनाउने विधान पनि छ। कसरी बनाउने, त्यो काठ कसरी हलो बनाउने, कसरी हलो बनाउने, 16वटा गोरु एउटै जुवामा नार्ने विधानहरू छ। 16वटा चन्द्रमाको कलासँग त्यसलाई सम्बन्ध राखे। चन्द्रमाको कला जसरी 16 कलाका चन्द्रमा हुन्छन्, त्यो 16वटा गोरुलाई एउटै हलोमा जोड्ने र त्यो 8 जनाले जोत्ने विधान गरेको पाइन्छ। घट्दै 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 2टा गोरुमा आएर अहिले हलो जोत्ने भने 2टा गोरुले जोतिन्छ, त्यसमा 4वटा 6वटा 10वटा गोरुले पनि जोत्ने विधान गरेको पाइन्छ। खेती गर्ने विधानमा पनि यी सारा यस्ता धेरै विषयहरू छन् वैदिक कृषिमा। ती विधिहरू हामी प्रयोग गर्न सक्छौँ। त्यसलाई समतल भूमि चाहिन्छ, जसरी अहिले 4 आना 6 आना 10 आना 1 रोपनी 2 रोपनी त त्यत्रो सम्भव छैन। समतल मैदानहरूमा गङ्गा जमुना सरस्वतीको किनारमा, साथसाथै बागमती विष्णुमती र रुद्रमतीको किनारमा, कोशी कर्णाली र बागमतीको किनारमा यो खेती सम्भव छ। त्यो सङ्गठित प्रयास गर्नुपर्छ। जहिले भूमिको खण्डीकरण भएर जसरी काठमाडौँ उपत्यकामा यति धेरै उर्वरा शक्ति छ, यहाँ सबै घर मात्रै फलेका छन् अहिले। अब यो धरतीले हामीलाई यति श्राप दिने छिन्, अब आउने समय हामी सबै आयातित, अब हाम्रो गोविन्द सरले पनि भन्नुभयो आयातित अन्न खाने हामी खुसी छौँ हेर्नुहोस्, तर हामी घरमा हाम्रो वैदिक कृषिलाई पुनर्जागरणलाई हामी प्रयत्नशील छौँ, अब प्रयत्न गर्नु परेको छ भन्ने मलाई लागेको छ। यो सन्दर्भको सायद जिज्ञासा र वैदिक कृषि विश्वविद्यालय अब चाहिएको छ पाठ्यक्रम सहित निर्माण पनि हाम्रो के योगदान दिन सक्छौँ, सबै विद्वान भएर त्यसलाई हामीले सङ्गठित प्रयास गर्नु यो सम्भव छ। पाठ्यक्रम निर्माण पनि र जागरण पनि आवश्यक छ। धेरै धेरै साधुवाद आदरणीय गुरुलाई। अघि नै केही समय अगाडि गुरुले एउटा प्रसङ्ग निकाल्नु भएको थियो। मन्दिरहरू स्थापना गर्दा केवल पूजा आराधना मात्रै नभएर त्यहाँ चाहिँ कृषि, गौ सेवा र सबैको सेवा, त्यसको अपरिहार्यताको व्याख्या गर्नु भएको थियो। मैले छोटकरीमा एउटा निवेदन गर्न चाहे। अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ इस्कोनका संस्थापक आचार्य श्रील प्रभुपादजी जब अमेरिका जानुभयो, युरोप जानुभयो, त्यसपछि आजभन्दा 50 वर्ष पहिला उहाँले मन्दिरहरू स्थापना गर्ने क्रममा त्यहाँ गौशाला अनि त्यसपछि कृषि फार्महरूको स्थापना गर्नुभयो। अमेरिका, युरोप, लन्डन, त्यसपछि रसिया, ब्राजिल, भारत लगायतका देशहरूमा एउटा कृषि फार्म, इको भिलेजहरूको पनि स्थापना गर्नुभयो र वैदिक तरिकाले ती पाश्चात्य मुलुकका युवाहरूलाई यो कृषिमा कसरी आबद्ध गर्न, जस्तै ट्र्याक्टरहरूको पनि प्रयोग नगरिकन त्यस्तो वैदिक तरिकाले उहाँले आकर्षित गरे। आज पनि 50 भन्दा धेरै त्यस्ता किसिमका विश्वभरिमा वैदिक फार्महरू चलेका छन् अहिलेको समयमा पनि। भने हामीले सिक्नुपर्ने कुराहरू धेरै छ। अत्यन्तै साधुवाद भन्दै हाम्रो एकजना यहाँ मित्र रामचन्द्रजीले प्रश्न राख्नु भएको छ। यहाँले वैदिक कृषि शब्दावली प्रयोग गर्नुभयो। परम श्रद्धेय योगी नरेन्द्रनाथजीले यसलाई ऋषि कृषि शब्दावली द्वारा सम्बोधन गर्नुभएको थियो भनेर उहाँले कुन चाहिँ शब्द उपयुक्त होला भनेर उहाँले चाहिँ प्रश्न राख्नु भएको छ। अवश्य पनि हामी ऋषि परम्पराका, हामी गोत्रधाराका, हामी र विशेष जन्म र मृत्युलाई पनि स्वीकार गर्ने, जन्मपछि मृत्यु, मृत्यु भई जन्म छ भन्ने स्वीकार गर्ने आर्य जाति हामी। त्यस कारणले गर्दाखेरि हामी ऋषि परम्परा, ऋषि कृषि भनौँ या वैदिक कृषि भनौँ, कृषि त कृषि नै हो, त्यस कारणले कृषि नै हो हामीले गर्ने। अर्को कुरा, यहाँ एउटा बाबुराम आचार्यजीको एउटा प्रश्न मैले अहिले हेरेँ। उहाँले बडो दिव्य कुरा भन्नुभएको छ कि आधुनिक कृषिलाई हामीले अम्बा, आँप, लिची एकै वर्षमा फल्छन्, कलमीको विधान मैले छुटाएको छु। कलमी गर्ने विधान पनि वेदमा छ। हेर्नुहोस्, वेदमा कलमी कसरी गर्ने, एउटासँग अर्कोको सङ्क्रमण गर्ने, त्यो कुन प्रजाति कुन समुदायको हो त्यो भनेर चाहिँ वर्णन गरेको छ। कलमी गर्ने विधान छ। साथसाथै प्रविधिको प्रयोग गरेर जुन खेती गरिन्छ त्यो पनि विधान छ। जसरी हलोको विधान, त्यस साथसाथै मिसिनको प्रयोग गर्ने विधान पनि पाइन्छ। मिसिनलाई प्रयोग गरेर गर्ने प्राचीन काल, जसरी तपाईँको त्यो वैदिक मन्त्रमा सिसाको, तामाको, सिसन चमे, त्रपु चमे भनेर भनिएको छ। त्यो चाहिँ सिसा, तामा, काठ, धातु, सुन, चाँदी आदिको वर्णन गरेछ भने त्यसमा त्यो सामग्रीलाई प्रयोग गरेर प्रविधिको विकास गरेर प्रविधिबाट पनि गर्ने कृषिको विधान पनि त्यहाँ गरिएको पाइन्छ। प्रविधिको विकास गरेर त्यसलाई पनि वैदिक कृषिको एउटा अङ्ग मान्न सकिन्छ। गुरुवर, मैले बिचमा विघ्न गरेँ। हजुरको बिचमा आवाजहरू रोकिएको छ। हजुर अहिले सुनिया छ दिपक गुरु? अर्को महत्त्वपूर्ण पक्ष छ, सुनिएको त छ, तर बिचमा 1 मिनट बोलेपछि रोकिने त्यस्तो समस्या देखिएको छ अहिले। म प्रयास गर्छु अलिक कसेर बोल्ने। साथसाथै हजुर अहिले ठिक छ। हजुर कृषिको बारेमा विशेष गरेर प्राचीन कालमा गरेको वैदिक कृषि र आधुनिक कालमा प्रविधिको प्रयोग गरेर हलो, गोरु, घोडा आदि गरेका पशुहरूलाई विशेष गरेर जोतेर हलोले विशेष गरेर
गोरुलाई प्रयोग गरेर अथवा प्रविधिलाई प्रयोग गरेर पनि जोतिएको जुन भूमि छ त्यसलाई आधुनिक या अर्वाचीन दुईटै कृषि माध्यम वैदिक कृषि नै भन्न सकिन्छ। र खनेर गर्ने कृषि पनि मानिसले श्रम गरेर गरिने एउटा खनेर गर्ने एउटा परम्परा छ, एउटा जोतेर गर्ने परम्परा छ, एउटा त्यत्तिकै छरेर गर्ने पनि, त्यसमा केही पनि गरेर त्यत्तिको उब्जनी हुन्छ। यसकारण 3 प्रकारको कृषिको विधा पनि वेदमा पाइन्छ। तसर्थ कृषि अनि एउटा सामाधान पनि जङ्गलमा पाइन्छ। ती वनस्पति औषधिहरू आफै उम्रेर हुने प्रकारका प्रजातिका ती वनस्पति लताकुलमा औषधिको बारे पनि चर्चा गरेको वेदमा पाइन्छ। त्यसकारणले गर्दाखेरि पनि कृषि त बहुआयामिक छ भन्न सकिन्छ। अर्को कुरा, प्राचीन र अर्वाचीन सन्दर्भमा पनि कृषिको बारेमा प्रशस्तै चर्चाहरू पाइन्छ। र अहिले वेदभित्र अरू प्रश्नहरू त जति छन्, मलाई जहाँसम्म लाग्छ हामीले वैदिक कृषिको परम्परा ऋषिकुल होस् अथवा वैदिक कुल होस्, सबैले त कृषि गर्नै पर्छ नि, किन अन्न नै प्राण हो, प्राण नै अन्न हो। त्यसकारणले एकअर्कामा अनन्यासै सम्बन्ध रहेको हुनाले पनि छिटो उत्पादन हुने भए पनि त्यस्तो पनि वनस्पतिहरू बारेमा 60 दिनमा उत्पादन हुने र 100 दिनमा उत्पन्न हुने लतागुल्म औषधिहरूको बारेमा पनि चर्चा पाइन्छ वेदमा। तसर्थ यो अहिले जुन कृषि हामी देख्छौँ बहुआयामिक कृषिहरूको सबै चर्चाहरू वेदभित्र छ। हजुर, धेरै धेरै साधुवाद। हामीले आज वास्तवमै अत्यन्तै जीवन उपयोगी एउटा साधकका लागि, एउटा सामान्य व्यक्तिका लागि, सबैका लागि अत्यन्तै उपयोगी कुराहरू श्रद्धेय गुरुवरबाट सुन्यौँ। पृथ्वी महाराजको प्रसङ्गदेखि लिएर धेरै खाले प्रसङ्गहरू सुन्यौँ। वास्तवमा संसारमा एउटा कोही पनि त्यस्तो व्यक्ति, शरीरधारी कोही पनि त्यस्तो व्यक्ति छैन, चाहे व्हाइट हाउसमा बस्ने होस्, चाहे बालुवाटारमा बस्ने होस्, चाहे जहाँसुकै बस्ने किन नहोस्, कृषिमा नै आधारित छौँ हामी सबैजना। वास्तवमा धेरै धेरै आभार व्यक्त गर्दै पुनः म प्रश्नतर्फ जान्छु। आत्रेय पद्मजी प्रश्न राख्नुहुन्छ। नमो नमः, अत्यन्त राम्रो लाग्यो। हामीले व्यावसायिक रूपमा यो वैदिक कृषिलाई कसरी अगाडि बढाउन सकिन्छ होला? खास कृषकहरूलाई वैदिक कृषि भनेर कसरी आकर्षण गराउन सकिएला? म कृषि मन्त्रालय अन्तर्गतको कार्यालयमा कार्यरत छु भन्नुभएको छ। त्यसै गरी योसँग सम्बन्धित अर्को प्रश्न पनि राख्न चाहे। हयग्रीव आचार्यजी लेख्नुहुन्छ, राज्यको महत्त्वपूर्ण स्रोत कृषि उत्पादन फोहोरी राजनीतिको शिकार भएको छ, अब वैदिक कृषि क्रान्ति गर्ने बेला भएन र गुरुवर भनेर सोध्नुहुन्छ। यी दुवै प्रश्नहरूलाई सम्बोधन बडो साधुवाद। यति आनन्द आयो। वैदिक कृषि क्रान्ति होइन, वैदिक कृषि त हामीले गरेर यसलाई व्यवस्थित सुव्यवस्थित कृषि क्रान्ति गर्नै परेको छ। र विशेष गरेर यो सनातन राज्य व्यवस्थाको परिकल्पना जुन छ, राज्यको बारेमा धेरै चर्चा गरौँ। राज्य व्यवस्था कस्तो हुनुपर्छ, राज्य सत्तामा बस्ने व्यक्तिहरू कस्ता हुनुपर्छ भन्ने कुरा वेदमा वर्णन गरेको छ। त्यसकारणले आधुनिक जुन राज्य सत्ताको परिभाषा, आधुनिक शिक्षा सत्ताको जुन शिक्षाको परिभाषा आयो, त्यसले हामीलाई कहाँ पुर्याइरहेछ हामी आफै सोच्छौँ। कल्पनाभन्दा हामी बाहिर छौँ। मेकालेको शिक्षा नीतिले हामीलाई शिक्षा खत्तम पार्यो। आधुनिक जति मलको प्रयोग गरेर हाम्रो वैदिक कृषि समाप्त पार्यो। आधुनिक आयातित राज्य व्यवस्था, पुँजी र मार्क्सको सिद्धान्तले हाम्रो राजनीतिक व्यवस्था खत्तम पार्यो। त्यसकारण आज हामी कहाँ छौँ भन्ने कुरा हामीले एकछिन उभिएर एकछिन आँखा चिम्मा गरेर हेऱ्यौँ भनेदेखि यति पीडा बोध हुन्छ कि क्रान्तिको ज्वाला त्यति बेला फुट्छ हृदयमा, पीडाको बोध त्यति बेला हुन्छ। अर्को कुरा, अब त्यसको लागि हामीले सङ्गठित प्रयास नै हो। मैले बारम्बार के भन्छु भने सङ्गठित प्रयासै गर्नुपर्छ। र एउटा पक्ष चाहिँ के छ भने यसलाई किताबहरू वास्तवमा यति धेरै विषयहरू छन्, अनुसन्धानको लागि हामी सबैले प्रयास गर्नुपर्छ। मेरो प्रज्ञाले, मेरो उसले भेट्टाएको मैले विषयहरू यहाँ राखेँ। र धेरै यस्ता विषयहरू छन् अझै पनि हामीले खोज्नुपर्ने विषयहरू छन्, वेदभित्र छन्, तर त्यसलाई हामीले फेरि समाजमा ल्याउनु परेको छ। र ऋषि परम्पराबाट त्यो विषयलाई हामीले समाजमा ल्याउनु परेको छ। त्यस कारणले गर्दाखेरि पनि यदि हामीले प्रयत्न गरौँ, जसरी प्रभुपाद श्रीजी महाराज जुन गर्नुभयो, वास्तवमा संसारभरि जुन जागरण दिनुभयो, आध्यात्मिक जागरण संसारको मान्छेलाई, त्यस्तै अब कृषिको जागरण आवश्यक छ। संसारभरि हामीले कृषिको यो है कृषि गर्ने पद्धति भनेर हामी यहाँबाट संसारभरि हामीले यहाँका योगीहरूलाई पठाउन सक्छौँ। वैदिक कृषिको प्रशिक्षण दिएर आज यहाँबाट आज विश्वभरि हाम्रा नेपालीहरू चाहिँ कामदार रूपमा गएका छन्, ती गुरु भएर जान सक्छन्, वैदिक कृषिको प्रविधि लिएर जान सक्छन्, योगको प्रविधि लिएर जान सक्छन्। त्यो स्थिति बन्न सक्छ, किनकि हामीले त्यो प्रयत्न गर्नुपर्छ। हजुर प्रभुजी सुनिँदैछ? हजुर, अलिकति इन्टरनेट अप डाउन भइरहेछ, आवाज राम्ररी सुन्न सुनिँदैछ? गुरुवर, हजुरले सिधाउनु भएको हो उत्तर यसको? हजुर, त्यो आवाज एकदमै डिस्टर्ब भयो। अनि
त्यो वास्तवमा अब यसलाई व्यवस्थित रूपमा हामीले लानुपर्छ। हजुर हजुर धेरै धेरै साधुवाद। मैले अब फेसबुकको प्रश्न राख्नुभन्दा पहिला हाम्रो परम आदरणीय सोमनाथ पाण्डेज्यू जो सिक्किमबाट हुनुहुन्छ, उहाँले ह्यान्ड रेज गर्नु भएको छ। म छोटोमा उहाँलाई आफ्ना भावनाहरू राख्नका लागि निवेदन गरेँ। नमस्कार आदरणीय सोमनाथ नमस्कार गुरुजी। म वासुदेव कृष्ण शास्त्रीको जिम्मा प्रणाम चढाउँछु। र आजसम्म जति पनि यहाँ उत्तर वाहिनी क्षेत्रबाट कार्यक्रम सञ्चालन भएको थियो, मलाई आज एकदमै व्यवहारिक लाग्यो। म अलिकति ढिलो भएँ आफ्नो ड्युटीको व्यस्तताले यहाँ सामेल हुन। म पहिला त अब क्षमा माग्छु, यति सुन्दर कार्यक्रम मैले छोडेँ। तर अब यहाँ एउटा कुरा के आयो भने यो वैदिक कृषि सम्बन्धी जुन चाहिँ हजुरले पुस्तक भन्नुभयो, यसलाई कसरी हामीले पाउन सकिन्छ र हजुरको हामीले सेवा लिन सकिँदैन सिक्किममा पनि। र यहाँका किसानहरूसँग हामी संलग्न छौँ। हाम्रो सङ्गठन विश्व हिन्दू परिषदबाट पनि हामी किसानहरूसँग सङ्गठित छौँ। सङ्गठन कालिम्पोङ, दार्जिलिङ र सिक्किममा हामी कृषक कल्याण सङ्गठन भनेर हामी विश्व हिन्दू परिषदको एउटा हाम्रो हाँगो छ, किसानहरूसँग हामी जोडिएका छौँ। र हजुरको सेवा लिएर हामी यो जुन चाहिँ वैदिक कृषिलाई हामी विस्तार गर्न चाहन्छौँ र यसको निम्ति हामीले के कसो गर्नुपर्छ, हजुरलाई कसरी सम्पर्क गर्नुपर्छ, हजुरबाट केही आशा स्वरूप केही आश्वासन पाउँछु भनेर आशा राख्दछु। धन्यवाद, एकदमै धन्यवाद। म जहिले पनि उपलब्ध छु। अब यो कोभिडको अलिकति सहज होस्, सिक्किम आउने इच्छा छ मलाई पनि। सिक्किम, दार्जिलिङ र पहाडी भेगमा, हिमाली भेगमा हामीले जागरण नै गर्नुपर्ने छ। अब त्यो जागरण लागि नेपाल, भुटान, सिक्किम, दार्जिलिङ, यो पहाडी हिमाली तराईसम्म सबैतिर यो आवश्यक छ। र त्यहाँ सेवाको लागि त अब मेरो नम्बरहरू छन्, व्यक्तिगत नम्बरहरू छन्। अनि कृषि किताबको बारेमा चाहिँ वैदिक ज्ञान विज्ञान भन्ने किताब आइसकेको छ। त्यो लगभग 400 पेजको छ। त्यहाँ धेरै विषयहरू समेटिएका छन्। त्यो पुस्तक पनि हजुरलाई अहिले यो चाहिँ पुस्तक विद्यार्थी प्रकाशन र बुद्ध पब्लिकेसनबाट। हजुरको एड्रेस या त इमेल हामीले पाउन सक्यौँ भनेदेखि हामी सम्पर्कमा बस्नेछौँ। गुगलमा गएर वासुदेव अलि डिस्टर्ब भयो हजुरको, त्यो इन्टरनेट डिस्टर्ब भएर होला अलिकति। गुगलमा गएर वासुदेव कृष्ण शास्त्री टाइप गर्नुभयो भने मेरो सारा इन्फर्मेसनहरू त्यहाँ, नम्बरहरू, इमेलहरू, साइटहरू पनि देखा पर्छ। गुगलमा वासुदेव कृष्ण शास्त्री खोज्दाखेरि त्यहाँ पाइन्छ। म हजुरलाई यहाँ मेरो नम्बर यहाँ पनि म यहाँ अहिले च्याट बक्समा पनि हाल्छु। हुन्छ गुरुदेव, हुन्छ। म च्याट बक्समा पनि हजुरलाई नम्बर हाल्छु। धेरै धेरै साधुवाद यहाँलाई। हजुर, जो कोही मित्रहरूले पनि वैदिक कृषिको बारेमा जान्न चाहनुहुन्छ अथवा कुनै अभियान मार्फत समाजमा यो सेवाहरू प्रदान गर्न चाहनुहुन्छ, यस सम्बन्धित पुस्तकहरू प्राप्त गर्न चाहनुहुन्छ भने कृपया परम आदरणीय डाक्टर वासुदेव कृष्ण शास्त्री गुरुलाई सम्पर्क गर्न सक्नुहुनेछ। र उहाँलाई सम्पर्क गर्नका लागि फेसबुकमा पनि सम्पर्क गर्न सक्नुहुन्छ र गुगलमा गएर उहाँको नाम राख्यो भने विकिपिडियामा उहाँको बारेमा सबै जानकारीहरू, सम्पर्क नम्बरहरू, वेबसाइटहरू सबै छ। यो सानो जानकारी गराउँदै अब म पुनः फेसबुकमा आएका केही प्रश्नहरूलाई वाचन गर्न जाँदैछु। डोलराज पाण्डेजी लेख्नुहुन्छ, 70को दशकसम्म देशले निर्यात गर्यो भने हाल उल्टो अवस्था छ। माटो जीर्ण र मृत अवस्थामा पुगेको सत्य हो। हामीले आफूभित्रको हिरा छाडेर पत्थर लिन हतारिरहेका छौँ भन्नुभएको छ। यसलाई श्रद्धेय गुरुवरले आफ्ना प्रवचनका क्रममा सम्बोधन गर्नुभएको छ। त्यसपछि रामहरि अरेलजीले प्रश्न सोध्नु भएको छ, सागबाट गडेउला बनाउने प्रविधि एकपटक फेरि सुन्न पाए आभारी हुने थियौँ गुरुदेव भन्नुहुन्छ। त्यो जसरी हामी मल बनाउनलाई हजुरले घरमा जति पनि सामग्रीहरू हामीले सब्जी काटेको, साग भयो, जति सामग्रीहरू छन् तपाईँले जे सब्जी काट्नु सबैलाई एकत्रित गर्ने। एकत्रित गरेपछि एउटा ठुलो भाँडो लिने, प्लास्टिकको भाँडो। त्यसपछि कुनै माटो, तलपट्टि माटो हुनुपर्छ, अलिकति धरतीबाट अलिकति थोरै उठेको हुनुपर्छ। त्यहाँ उठिसकेपछि तपाईँले त्यो राखेर माथिबाट चाहिँ 1 किलो पिना कुटेर, पिनाको धुलो माथिबाट राखेर माथिबाट छोपिदिने। छोपिसकेपछि त्यो पिना हाल्नुभन्दा पहिले चाहिँ दही 1 लिटर जति, त्यसमा चाहिँ मोही तपाईँले मजाले दहीलाई घोलेर 1-2 लिटर त्यो मोही त्यहाँ हालिदिनु भनेर त्यसलाई छोपिदिनु। पिनाले फेरि माथिबाट छोपिदिनु भयो भनेदेखि त्यसको मुनिपट्टिबाट सिधै गडेउला निक्लिन थाल्छ। मोही र जब सागहरूको चाहिँ टुक्राहरू मिश्रण हुन्छ त्यहाँ किराहरू उत्पन्न हुन्छ र त्यो गडेउला निर्माण हुन्छ। गडेउलाले यति छिटो त्यो 42-45 दिनमा यति राम्रो मल बन्छ। त्यो चाहिँ यो ब्ल्याक गोल्ड भन्छन् पश्चिमाहरूले, भने चाहिँ कालो सुन भन्छ। हेर्नु, सुन जस्तै त्यो यति धेरै
ऊर्जाशील हुन्छ कुनै पनि उसमा राख्दा त्यति छिटो मल बन्दछ। एउटा पद्धति यस्ता मैले 6 वटा जति पद्धति वैदिक कृषिमा लेखेको छु। कसरी मल बनाउनु भनेर त्यसमा लेखेको छ, त्यो पुस्तकमा वैदिक कृषिको सन्दर्भमा त्यो विषयहरू लेखेको छ। एउटा यो पद्धति यो पनि हो। यसरी पनि बनाउन सकिन्छ। मल, गोरस, दुध, दही, घिउ, मध इत्यादिलाई पनि प्रयोग गर्न सकिन्छ र पिना एकदमै महत्त्वपूर्ण मानिन्छ। पिना एकदम महत्त्वपूर्ण मानिन्छ। अरू जति पनि वनस्पतिहरूका पातहरू छन् यिनीहरूलाई पनि बनाउने पद्धति छ त्यसको, त्यो पनि 40-42 दिनमा त्यो मल तयार हुन्छ। त्यो पद्धति पनि छ। जसरी हामीले विभिन्न प्रकारका सागको प्रजाति हो यस्ता तुरुन्तै गल्ने र घडेउला किराहरूले चाहिँ निर्माण गर्ने खालको जुन पद्धति छ त्यसरी पनि मल निर्माण गर्न सकिन्छ आफैले पनि। र जहिले हामीले अहिले त्यति धेरै जुन अहिले आधुनिक प्रविधि अनुसार बनेको जुन मल छ, खाद मल छ, यो विशेष गरेर योभन्दा धेरै शक्तिशाली हुन्छ र त्यसमा किरा पनि लाग्दैन। किरालाई मार्नलाई के गर्ने भन्दा तितेपाती हेर्नुहोस्, गाउँघरतिर छरपष्ट चाहिँ हामी औषधि किन्न बजारमा गइरहेका छौँ। तितेपातीलाई ल्याएर तपाईँले तामाको ठुलो भाँडामा राख्नुहोस् तितेपातीलाई र गहुँत हालिदिनुहोस् र छोपिदिनुहोस् र त्यो विशेष गरेर 15 दिन जति राखेपछि त्यो जुन घोल तयार हुन्छ तपाईँले मेसिनमा हालेर अथवा त्यति पनि कुचोले छरिदिनुहोस्, किरा तपाईँको सबै समाप्त हुन्छ, किरा मर्दछ। हेर्नुहोस् अहिले हामीले यति धेरै खाद मललाई प्रयोग गऱ्यौँ कि किरा यति जबरजस्त किरा, जस्तै भाइरसले मार्नलाई कुनै औषधि बनाएको छ नि त्यस्तै हामीले यति धेरै औषधिहरू प्रयोग गरिसक्यौँ कि त्यो वास्तवमा किराहरू पनि जबर भइसकेका छन्। त्यस कारणले गर्दाखेरि त्यसमा तितेपाती, चिरैतो र विशेष गरेर गहुँतको प्रयोग तामा भाँडामा राखेपछि त्यो एउटा विषादी निर्माण हुन्छ। त्यो विषादीबाट पनि हामीले चाहिँ औषधि निर्माण गर्न सक्छौँ। त्यो वैदिक कृषि विधानमा त्यो वर्णन गरेको पाइन्छ यो विषय पनि छ। हजुर, धेरै धेरै साधुवाद। यहाँ धेरै किसिमका प्रश्नहरू मध्ये धेरै मित्रहरूले श्रद्धेय गुरुवरको द्वारा लिखित पुस्तक जुन छ त्यो चाहिँ कहाँ उपलब्ध हुन्छ होला भन्नुभएको छ। कुनै त्यस्तो पुस्तक पसल अथवा केही त्यस्तो नामहरू छ? अहिले विद्यार्थी पुस्तक प्रकाशन र बुद्ध पब्लिकेसनले यो पुस्तकलाई अहिले चाहिँ सबैतिर पठाइरहेको छ। तपाईँले नेपाल कुनै पनि ठाउँबाट त्यो प्राप्त गर्न सक्नुहुन्छ। त्यो पुस्तक बजारमा गइसकेको छ अस्ति वैशाखदेखि। कोभिडले गर्दाखेरि ठाउँ नभए पनि बुद्ध पब्लिकेसन र विद्यार्थी प्रकाशनले त्यो पुस्तक चाहिँ हजुरले प्राप्त गर्न सक्नुहुन्छ। चाहिँ पनि धेरै धेरै साधुवाद छ। अब एकजना मित्र हाम्रो गौरव बिडारीजी लेख्नुहुन्छ, सबैमा नमन, वैदिक कृषि र आधुनिक कृषिमा के कस्ता भिन्नता पाइन्छ होला गुरुदेव भन्नुभएको छ। त्यसै गरी विनोद पोखरेलजी मैले यससँगै जोड्न चाहे, देशलाई पुरै अर्ग्यानिक कन्ट्री घोषणा गर्न केले रोकेको होला गुरुदेव? अर्ग्यानिक कन्ट्री बनाउन सम्भावना छ कि छैन होला भन्नुभएको छ। अर्ग्यानिक होइन, वैदिक भनौँ हामी। मलाई धन्यवाद प्रश्नको लागि। वैदिक कृषि देशमा वैदिक जागरणको आवश्यक छ। वैदिक कृषिको हामी अभियानलाई देशभरि लैजाउँ र विशेष गरेर अब हामीले प्रयत्न गर्नुपर्छ। बारम्बार म त्यही भनिरहेको छु। अब यहाँ रोक्न त कसले रोकेको छ तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। रोक्ने को छ त्यो थाहा छँदैछ। जो चाहिँ यो युरिया मलको व्यापारी छन् तिनीहरूलाई डर लागेको होला, किन हाम्रो नेपालीहरू खाएर दरा बलिया बाङ्गा भयो भने संसारलाई हल्लाउन सक्छन्। गोर्खालीहरू त त्यो वैदिक कृषि गरेर हल्लाएको थियो दुनियाँलाई। हेर्नुहोस् यही माटोबाट उब्जेको सारा अन्न पानी खाएर दुनियाँलाई गोर्खाली वीर भनेका थिए। आज त हामी युरिया हालेर खाएर लुते भइसकेका छौँ, त्यसले केही गर्न सकेका छौँ। त्यस कारण अब डर हुनलाई त फेरि हामी वैदिक कृषितिर फर्किनु पऱ्यो फेरि, अनि गोर्खालीको शक्ति गोरखनाथको शक्ति जगाउनु पऱ्यो एउटा कुरा। दोस्रो कुरा फेरि एकपल्ट चाहिँ हामीले यो अब राज्य संयन्त्रसँग सम्बन्धित भएको हुनाले अवश्य राज्यले पनि पहल गर्ला भन्ने हामी अपेक्षा राखौँ, आशा राखौँ कि यो हाम्रो वास्तव यहाँको जो परम्परागत रैथाने ज्ञानलाई पनि संरक्षण गर्न राज्य लागोस् भन्ने आग्रह हो। र अर्को पक्ष संसारभरि यसलाई लानलाई पनि हामीले सङ्गठित प्रयत्न गर्नुपर्छ। दोस्रो कुरा एउटा प्रश्न के थियो प्रश्न प्रभुजी? एउटा भने के थियो, आधुनिक कृषि र दुईटा कृषिको सम्बन्ध के हो भन्ने लेख्नु छ। आधुनिक कृषिको जुन स्वरूप छ त्यो पनि प्राचीन, मात्र यहाँ युरिया थपियो, अझ केही मलहरू प्रविधि गर्ने प्रयोग पनि कलमी गर्ने प्राचीन वैदिकै हो। आधुनिक गरे जसरी लामो कुनै पनि 6 महिना, वर्ष दिन, 2 वर्ष, 4 वर्ष, 5 वर्षमा उम्रिनेलाई कलमी गर्ने विधान पनि हाम्रो प्राचीन हो। जति अहिले कृषिको स्वरूप देखेछ त्यो प्राचीन नै हो, त्यो वैदिकबाटै आएको हो। केही रूप भिन्न भए पनि त्यो वैदिक परम्पराको हो। मात्र अहिले चाहिँ यो खाद मलहरूमा र विषादीमा चाहिँ आधुनिकता प्रयोग गर्यो। तर हामीले जुन खाद मल र विषादीलाई चाहिँ हामीले न्यूनीकरण गर्न सक्यौँ भने फेरि हाम्रो भूमि त्यस्तै मातालाई धरती मानेपछि विष हाल्नु भएन नि त धरतीमा, आमालाई विष खुवाएर कोही मार्न सक्छ भने। त्यस कारणले गर्दा माता भूमि पुत्र हम पृथ्वी भन्ने, अनि फेरि त्यहाँ चाहिँ युरिया हालेर फेरि उत्पादन त गर्न मिलेन। त्यस कारण हामीले प्राङ्गारिक मलको जुन हामीले वैदिक मलको हामीले प्रयोग गऱ्यौँ भनेदेखि अवश्य पनि त्यो राम्रो हुन्छ। माटोको लागि माटो अमृत प्राप्त गर्ने भनेको मलले पनि हो। त्यस कारणले अब चाहिँ फेरि हाम्रो आधुनिक र प्राचीन भन्दा पनि आधुनिकतामा जसरी ट्र्याक्टरहरूको प्रयोग गर्छ त्यो मेसिनको प्रयोग त प्राचीन कालमा पनि थियो, प्रविधिको प्रयोग त प्राचीन पनि थियो, अर्वाचीन छँदैछ।
त्यस कारणले सङ्गठित खेती हुन्थ्यो भने अहिले पनि सङ्गठित खेती आवश्यक छ। भिन्नता के नि त्यही तात्विक भिन्नता छ, गर्ने पद्धति प्रक्रियामा भिन्नता होला, विषादीको प्रयोगमा भिन्नता होला, तर मूल तत्त्व त त्यही हो। वैदिक कृषिकै स्वरूप चाहिँ अहिले आछ, तर अब फेरि त्यही प्राचीन स्वरूपलाई हामीले फर्काउनुपर्छ। हजुर, धेरै धेरै साधुवाद। अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ। हामीसँग लिखित रूपमा आएका धेरै खाले प्रश्नहरू हामीले डाक्टर साहब समक्ष, गुरुदेव समक्ष हामीले राखिसक्यौँ र ती प्रश्नहरूका समाधानहरू पनि हामीले पायौँ र वास्तवमा हाम्रो जीवनसँग, जीवनको हरेक क्षणसँग जोडिएको एउटा यो वास्तवमा जो कृषि छ, यसलाई हामीले वैदिक रूपमा जुन हाम्रा पुर्खाहरूले शास्त्र सम्बद्ध तरिकाबाट रहेर कुनै पनि किसिमका रसायनहरू, कृत्रिम रसायनहरूको प्रयोग नगरिकन उत्पादन गरेर हामीले तरकारी सब्जी बनाउँदै गर्दा अर्को के सब्जी थप्ने भनेर बारीमा गएर टिपेर ल्याएर बनाउने त्यस्तो किसिमको हामी आफैले अनुभव गरेका कुराहरू हुन् भने अहिलेका बच्चाहरूलाई ती कुराहरू छैनन्। त्यसैले अन्त्यमा श्रद्धेय गुरुवरलाई एउटा निवेदन गर्न चाहे, अहिलेका बालबालिकाहरू र अहिलेका युवाहरू जो हुनुहुन्छ, उहाँहरू जुन हामीले सोकल आधुनिक भन्छौँ जुन कुरालाई, जुन कृषिसँग सम्बन्धित नभएका, सुकिलो भएर बस्ने, कम्प्युटर आदिको ज्ञानहरूलाई मात्रै सम्पूर्ण ज्ञान मान्ने यस्तो किसिमको जुन शिक्षा हामीलाई प्रदान गरियो पछिल्लो समयमा सहरी क्षेत्रहरूमा र गाउँमा पनि त्यही किसिमको स्थिति छ, र यी युवाहरूलाई यहाँले सम्बोधन गरेर वैदिक कृषि लगायत हाम्रो सनातन धर्म, यो आध्यात्मिक जीवन जिउने यी सबै कुरालाई समेटेर आकर्षित गर्नका लागि थोरै छोटकरीमा, हुन त सम्पूर्ण बसाइ, सम्पूर्ण प्रवचनमै त्यसैमा आधारित थियो, तर बुँदागत रूपमा टिपिकल्ली युवाहरूलाई सम्बोधन गरेर अलिकति केही भनिदिनु भयो भने हामी आभारी हुने थियौँ। श्रद्धेय गुरुदेव। धन्यवाद दिपक गुरुजी। विशेष गरेर अब प्रविधिको प्रयोग पनि आवश्यक छ। प्रविधि अहिले कम्प्युटर आयो, जुम आयो, सारा आयो, यसको प्रयोग पनि आवश्यक छ। यसको बारेमा यो त जरुरी छ, हामी प्रविधिलाई नकार्न सक्दैनौँ, प्रविधिको आवश्यक छ। प्रविधिलाई प्रयोग गर्दै हाम्रो आफ्नो मौलिक रैथाने धर्म, रैथाने संस्कृतिलाई हामीले बिर्सिनु भएन। युवा जमातलाई त विशेष गरेर श्रीमद् भागवत गीता नि पढ्नु भन्छु मैले। सबभन्दा पहिले कर्मयोग गर्नै पर्छ। जबसम्म गीता मानिसले पढ्दैन, उपनिषद र ब्रह्मसूत्र पढ्दैन, ब्रह्मसूत्र ठुलो व्याख्या नि, गीता मात्रै राम्ररी पढ्यो भनेदेखि मान्छेले वास्तवमा आध्यात्मिक चेत जाग्ने बित्तिकै संसारलाई उसले हेर्ने दृष्टिकोण उसको बन्छ। संसार हेर्ने दृष्टिकोण बन्नको लागि श्रीमद् भगवत गीता पढ्नै पर्छ। श्रीमद् भगवत गीता पढेपछि तपाईँका जीवनका जति पनि प्रश्नहरू छन्, अनुत्तरित प्रश्न तपाईँले पाउनुहुन्छ, गीतामा पाउनुहुन्छ। युवाले पढ्नुपर्ने गीता हो। तपाईँ जहाँ बस्नुहोस् सँगै गीता लिएर हिँड्नुहोस्। युवालाई मेरो एउटै एक सूत्रीय निवेदन, गीता, गङ्गा च गायत्री भनेर तीनटा शक्तिलाई प्रार्थना गरिदियो। गीता, गङ्गा, गायत्री। गीता ज्ञान हो, वेद ज्ञान हो, गीता ज्ञान हो। वैदिक ज्ञान विज्ञान पनि पढ्नै पर्छ, तर मूल गीता पढ, फेरि हामी उपनिषद, ब्रह्मसूत्र इत्यादितिर जाने युवाहरूलाई त्यो महत्त्वपूर्ण पर्छ। यस साथसाथै अब कृषिलाई हामीले कसरी जागरणको रूपमा ल्याउने भने संसारभरि अहिले हामीलाई विश्वभरिबाट जोडिनुभएका सम्पूर्ण जति पनि मित्रहरू हुनुहुन्छ अहिले जुमबाट, फेसबुकबाट हेरिराख्नु भने सम्पूर्ण मित्रलाई म यो हार्दिकताका साथ के निवेदन गर्न चाहन्छु भने हामी सबैले केही न केही यो राष्ट्रलाई योगदान दिनैपर्छ। यो राष्ट्र भनेको फेरि सीमा भूगोल भन्दा पनि राष्ट्र भनेको त हिमालदेखि समुद्र जति पर्यन्त जो छ त्यो राष्ट्र हो। राष्ट्र भनेको तपाईँको अहिले त भौगोलिक राजनीतिक सीमा भन्दा विशाल छ राष्ट्र। तपाईँ अहिले कोरिया हुनुहुन्छ नि, तपाईँ हाम्रो राष्ट्र कोरियामा पनि छ, त्यो राष्ट्र बर्मामा पनि छ, त्यो राष्ट्र सिक्किममा पनि छ, त्यो राष्ट्र अमेरिकामा पनि छ। राष्ट्र भनेको त्यो मान्छेको आध्यात्मिक चेतना हो, उसको परम्परा हो, उसको संस्कृति, उसको मौलिकता, उसको रैथाने ज्ञान हो उसको राष्ट्र। अहिले राष्ट्र भनेको एउटा भूगोलभित्र यो सीमित होइन। राष्ट्र आज ती दिनको ती संसारभरि जति पनि व्यक्तिहरू छन् त्यो राष्ट्रदा राष्ट्रमे दत्त चित्तसा जुन मन्त्रले भनिरहेको छ, त्यो राष्ट्र भनेका सद्गुण भएका राम्रा व्यक्तिहरू जहाँ छन् त्यो हाम्रो राष्ट्र त्यहाँ पनि छ, हाम्रो उपस्थिति त्यहाँ पनि छ। नेपाली भनेर पासपोर्ट लिएर गएपछि त्यहाँ हाम्रो राष्ट्र उपस्थित छ नि त, नेपाली हो नि। केही बदमासी गऱ्यो भने त त्यो नेपालीले गर भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो राष्ट्र धरती हाम्रो राष्ट्र हुन् र विशेष भूगोलको सीमा पनि महत्त्वपूर्ण हुन्छ। नेपाल यो आफै पनि एउटा महत्त्वपूर्ण भूगोल हो। त्यस कारण यहाँ बस्ने र विशेष संसारभरि जहाँ बसे पनि ज्ञान र विज्ञान हामीले सँगै लानुपर्छ। ज्ञान र विज्ञान बिना मनुष्यले केही पनि गर्न, ज्ञान आवश्यक छ भने, ज्ञानको चेत आवश्यक छ भने विज्ञानको हामीलाई, विज्ञान प्रविधिको पनि हामीलाई त्यत्तिकै आवश्यक हुन्छ। ज्ञान र विज्ञान भनेको क्रमबद्धको जुन ज्ञान छ त्यो ज्ञानलाई हामीले अनुसरण गर्ने, त्यसलाई स्वीकार गर्ने, हाम्रो प्राचीन
ज्ञानलाई पनि लिएर अर्वाचीन र प्राचीनलाई मिलाएर यदि हामी अगाडि जान सक्यौँ भनेदेखि संसारमा हामीले नगर्न सक्ने, नहुने र नभएको कुनै पनि चिज छैन। सबै हाम्रो सबै सम्भव छ, असम्भव त दुनियाँमा केही पनि छैन। यति भन्न चाहन्छु। हजुर, धेरै धेरै साधुवाद श्रद्धेय गुरुदेवलाई। यहाँ हाम्रा धेरै किसिमका प्रश्नहरू, धेरै किसिमका भावनाहरू व्यक्त भएका छन्। धेरै मित्रहरूले ओहो यस्तो हुँदो रहेछ, यस्तो रहेछ वैदिक कृषि, नामै पहिलो पटक सुनियो, अर्थात् यसभित्र यस्ता किसिमका विशेषताहरू हुँदा रहेछन्, हामीलाई त थाहै थिएन, हामीलाई न त स्कुलमा पाइयो, न त अभिभावकहरूले घरमा समाजमा हामीलाई बताए, न त सरकारले नै कुनै त्यस्तो व्यवस्था मिलाएर हामीलाई सिकाइदियो, बताइदियो। हामीले नजानेर हामीले यसलाई छोडेका रहेछौँ भन्ने किसिमका प्रसङ्गहरू पनि आएका छन् यहाँ। र सबैको एउटै गुनासो, एउटै आशा के छ भने यो वैदिक कृषि जुन छ यो चाहिँ एउटा व्यवस्थित पाठ्यक्रमको रूपमा अगाडि आओस्, विद्यालय विश्वविद्यालय अन्तर्गत यसरी आओस् भन्ने सबैको शुभेच्छा छ। हामी पनि आशा गरौँ, सबै मिलेर हातेमालो गरेर अब सबै कुरा वैदिक हुन जरुरी छ। कृषि मात्रै होइन, हाम्रा बुद्धि, हाम्रा मन, हाम्रा इच्छाहरू, सबै कुराहरू वैदिक हुन जरुरी छ। त्यो भयो भने हाम्रो कृषि पनि अवश्य पनि वैदिक हुनेछ। अन्त्यमा श्रद्धेय डाक्टर वासुदेव कृष्ण शास्त्री गुरुले भन्नुभयो, हाम्रा सबै खाले समस्याहरूको समाधान भगवत गीतामा दिइएको छ। भगवत गीतालाई राम्रोसँग अध्ययन गरियो भने हाम्रा मनमा भएका ती प्रश्नहरूको समाधान पनि हुनेछ र भाइ शरीरलाई कसरी स्वस्थ राख्ने, मनलाई कसरी स्वस्थ राख्ने, हाम्रो भोजनलाई कसरी स्वस्थ राख्ने र भगवानसँगको सम्बन्धलाई कसरी स्वस्थ राख्ने भन्ने सबै कुरा वास्तवमा भगवत गीतामा वैदिक वाङ्मयमा वर्णन गरिएको छ भनेर अत्यन्तै सुन्दर सन्देश दिनुभयो आदरणीय गुरुदेवले। अब जुममा उपस्थित, प्रत्यक्ष रूपमा उपस्थित हुनुभएका मित्रहरूले आफ्ना भावनाहरू अथवा प्रश्नहरू राख्न चाहनुहुन्छ भने हामीसँग अझै पनि समय छ। श्रद्धेय डाक्टर वासुदेव कृष्ण शास्त्री गुरुलाई हामीले हरेक जग्गामा यसरी पाउँदैनौँ, उहाँसँग प्रत्यक्षीकरण गर्नका लागि, प्रश्नहरू राख्नका लागि। उहाँलाई हामीले टेलिभिजन स्क्रिनमा मात्रै देख्ने गर्छौँ भने आज हामीहरू समक्ष हुनुहुन्छ। त्यसैले आफ्ना प्रश्नहरूलाई नझिकाइकन राख्नुहोला र हामीले केही बेर प्रतीक्षा गर्नेछौँ। त्यो प्रतीक्षाको बसाइ प्रत्येक दिन हाम्रो बसाइमा एउटा सानो भजन, छोटो भजन हुनेछ। त्यो श्रद्धेय हाम्रो अरुण पौड्यालजीबाट हामीले श्रीकृष्ण भजन सुन्नेछौँ र त्यो भजन सुन्दा सुन्दै यहाँहरूले आफ्ना प्रश्नहरू छन् भने राख्नुहोला। यदि छैनन् भने हामीले त्यसपछि भजनपछि हामीले कार्यक्रमको अन्त्य गर्नेछौँ। श्रद्धेय अरुण पौड्यालज्यू। ओम नमो नमः। हे कृष्ण तिम्रो सधैँ बाँसुरी हातैमा, गाई चराउँछौ प्रभु, गाई चराउँछौ गोपिन साथैमा। हे कृष्ण तिम्रो लीला पारम्पार छ, यो कलीमा प्रभु, यो कलीमा तिम्रो नै आधार छ। हे कृष्ण तिम्रो अवतार द्वापर युगमा, उद्धार गरिदेऊ प्रभु, उद्धार गरिदेऊ यो कली युगमा। हे कृष्ण तिम्रो पुकार हामीले गर्दछौँ, आइदिनुहोस् प्रभु, आइदिनुहोस् शरणमा पर्दछौँ। हे कृष्ण तिमी घुम्छौ त्यो वृन्दावनैमा, बास गर्नुहोस् प्रभु, बास गर्नुहोस् हाम्रो यो मनैमा। बंसी बजाको गोपी नचाको, हो बंसी बजाको गोपी नचाको, याद आउँछ हे कृष्ण वृन्दावनमा हामी हराएको। वृन्दावनको त्यो कुञ्जमा सँगै सँगै खेल्या, वृन्दावनको त्यो कुञ्जमा सँगै सँगै खेल्या, कयौँ दुःख कयौँ कष्ट तिमीले हामीले झेल्या। बंसी बजाको गोपी नचाको, याद आउँछ हे कृष्ण वृन्दावनमा हामी हराएको। 16,000 गोपिनीका 16,000 सायरी, 16,000
हजार गोपिनीका 16,000 सारी कदम्बको गाँठी माथि बोकाइदियो भारी कृष्ण कालेको बम्सी वालेको याद आउँछ हे कृष्ण 9 लाख गाई पालेको कृष्ण कालेको बम्सी वालेको याद आउँछ हे कृष्ण 9 लाख गाई पालेको मनाइ गर्छौ कृष्ण दाई मखन चोरी मनाइ गर्छ कृष्ण दाई मखन चोरी बाँधनी खुवाउँछौ दाइको हनी फोरी बाँदरलाई नि खुवाउँछौ दाइको हनी फोरी बन्सी बजाएको गोपी नचाको याद आउँछ हे कृष्ण वृन्दावनमा तिमी हराको जगतले नै कृष्ण भन्दै जगत गुरु माने जगतले नै कृष्ण भन्दै जगत गुरु माने हिन्दू मुस्लिम सिख इसाईलाई तिमीलाई महान ठाने हिन्दू मुस्लिम सिख इसाईले तिमीलाई महान ठाने धर्म बचाएको भक्त हँसाएको धर्म बचाएको हो भक्त हँसाएको याद आउँछ हे कृष्ण गोवर्धन पर्वत उठाएको याद आउँछ हे कृष्ण गोवर्धन पर्वत उठाएको दिन दुखी बनाएर लिन्छौ तिमीले जाँच दिन दुखी बनाएर लिन्छौ तिमीले जाँच सुदामालाई जस्तै प्रभुले हामीलाई साथ सुदामालाई जस्तै प्रभुले हामीलाई साथ कृष्ण कालेको बन्सी वालेको याद आउँछ हे कृष्ण 9 लाख गाई पालेको ओम नमो नमः नमो नमः हरे कृष्ण। धेरै धेरै साधुवाद श्रद्धेय अरुण पौडेलजीलाई। अब हामी कार्यक्रमको अत्यन्तै अन्त्यमा छौँ। अब वैदिक मन्त्रहरूको उच्चारण सँगै श्रद्धेय आकाश गोविन्द गुरुले कार्यक्रमको अन्त्य गर्नुहुनेछ। र त्योभन्दा अगाडि श्रद्धेय डाक्टर वासुदेव कृष्ण शास्त्री गुरुले अन्त्यमा केही भन्न त्यस्तो छुटाएका अथवा मैले यो भन्नुपर्ने रहेछ बिर्सेछु जस्ता त्यस्ता केही भावनाहरू छन् भने अन्त्यमा छोटकरीमा राखिदिनु हुनको लागि अनुरोध। धन्यवाद। अहिले सिक्किमबाट उहाँको मित्रको प्रश्न थियो र विशेष गरेर उहाँसँग संवाद गर्ने नै छौँ र अरू जति पनि जिज्ञासुहरू हुन्छ वैदिक ज्ञान विज्ञान पुस्तक यदि मसँग सशरीर भेट्दा म यहाँहरूलाई प्रदान गर्ने नै छु। एउटा कुरा अब उहाँ सायद सबैतिर पुग्ला नि पुस्तकको सन्दर्भको चर्चा। साथसाथै अर्को पक्ष धेरै अहिले जति पनि सहभागी हुनुभयो सबैलाई हार्दिक आभार व्यक्त गर्छु। विशेष गरेर कालीगण्डकी ज्ञान विज्ञान आफै ज्ञान र विज्ञानको क्षेत्र हो। कालीगण्डकी विष्णुमती रुद्रमती कर्णाली बागमती यो सारा चाहिँ क्षेत्रमा कृषि खेतीपाती भएकै ठाउँ हो र यी क्षेत्र पनि कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले जुन प्रयत्न गर्छ चैतन्य महाप्रभु आज अलिक जोडिनु त्यहाँ प्राविधिक समस्या भएर जोडिनु भएन। सबैलाई र विशेष गरेर आकाश निलम दीपकजी सबैलाई सहभागी जति सबैलाई हार्दिक नमन गर्न चाहन्छु। मेरो प्रस्तुतिमा कहीँ के भयो भने क्षमा चाहन्छु। र साथसाथै आगामी दिनमा पनि हामी सङ्गठित प्रयत्न गरौँ होला। सङ्गठित प्रयास गर्नै पर्छ। जहाँबाट जसले जसरी सकिन्छ फेरि यो वैदिक युगको आगमनको लागि हामीले नयाँ उषाको लागि हामीले सङ्कल्प गर्नु परेको छ। किनकि संसारको मानिसहरूलाई सभ्य सुचित र विश्वका मान्छेहरूलाई हामी आर्य बनाउनलाई हामीले निरन्तर प्रयत्न गर्नुपर्छ। यस कारणले गर्दाखेरि अब यी प्रयत्नहरू हामी वेदभित्रका सारा ज्ञान विज्ञानलाई हामीले संसार सामने लानै पर्छ, ल्याउनै पर्छ, लानु पनि पर्छ, ल्याउनु पनि पर्छ र यसलाई सङ्गठित फेरि आफूले अभ्यास पनि गर्नुपर्छ। यिनै भावका साथसाथै सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैलाई हार्दिक साधुवाद नमन। धेरै धेरै साधुवाद हार्दिक नमन श्रद्धेय गुरुवरलाई। आज अत्यन्तै व्यस्तताका बावजुद धेरै किसिमका सेवाहरूमा समाज र राष्ट्रको सेवामा समर्पित व्यक्तित्व आज हामीलाई समय दिनुभयो। धेरै धेरै साधुवाद आभार व्यक्त गर्न चाहन्छौँ र प्रत्यक्ष रूपमा उपस्थित भएर र फेसबुक मार्फत हामीलाई सुन्ने र हेर्ने सम्पूर्ण हाम्रा जनहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै आजको विषय अत्यन्तै महत्त्वपूर्ण विषय हो र यसमा हामीले वास्तवमै चिन्तन मनन गर्नुपर्ने देखिन्छ। कृपया यहाँहरूले मनन गर्नुहोला, चिन्तन गर्नुहोला र यहाँहरूले सुन्नुभएका यी दिव्य ज्ञानहरूलाई, यी वाणीहरूलाई धेरै आफ्ना बन्धुबान्धवहरू समक्ष पुर्याउनुहोला, सेयर गर्नुहोला, साझा गर्नुहोला भन्ने अनुरोध गर्दै पुनः भोलि सन्ध्या 6:30 बजे हामी अर्को कुनै शीर्षक लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्।
अब श्रद्धेय आकाश नीलम गोविन्द गुरुबाट वैदिक मन्त्रहरूको उच्चारण पछि हामी यो कार्यक्रमको अन्त्य गर्नेछौँ। हरे कृष्ण। हजुर, हरे कृष्ण। सबैजनालाई गुरुवरप्रति पुनश्च नमन गर्न चाहन्छु र यस कार्यक्रमका सूत्रधार र कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका श्रद्धेय अध्यक्ष आचार्य प्रवर चैतन्य कृष्णजी महाराज, आज उहाँले जानकारी गराइसकेको थियो अहिले कार्यक्रम हुँदा हुँदै पनि र अगाडि पनि, उहाँको त्यो जुन क्षेत्रमा त्यो उहाँको आश्रम रहेको छ त्यहाँ बिजुलीको स्तम्भ ढलेर त्यो केही दिनसम्म आज भोलि सम्भवतः बन्ला भनिसकेको छ। त्यो भएर चाहिँ उहाँ उपस्थित हुन नसक्नु भएको कुरा यहाँ सबैलाई जानकारी गराइदिनु भन्ने मलाई एउटा सन्देश प्राप्त भएको छ। त्यो समेत यहाँ निवेदन गर्दै म केही वैदिक ऋचा पाठ कार्यक्रमको समापनमा ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वामेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्माम् अवतु अवतु वक्तारम् अवतु माम् अवतु वक्तारम्। ओम स्वस्ति न इंद्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिः व्यसेम देवहितं यदायुः। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। धन्यवाद। हरे कृष्ण।